इन्द्रेणी मकैको पिठोमा हेर्नुहोस् भटमास हाम्रै मकैका पोसिला जाच्छन् त्यो पिनेर बच्चालाई दुधसँग भटमासको चाहिने पिठो पनि मिसाएर लुपु लुपु खुवाइदिए के का चाहिन्छ अरू के का चाहियो सेरलेक्स के का सेरलेक न फेरलेक अब अन्यथा नलागोस् हे अन्न तिमी धन्न तिमी बिना म रहन्न भनेर नमस्कार गर्नुपर्छ भन्ने जस्तो लाग्छ। जति किराहरू छन् ती किराहरूलाई चाहिँ फेरि व्यवस्थापन गर्ने हाम्रा निःशुल्क सेवा गर्ने मित्र किराहरू छन्। त्यही भएर मैले विषादी धेरै प्रयोग गर्नुहुन्न भनेको। यहाँ हामीले कहिले पनि विषादी प्रयोग गर्दैनौँ। मकैको योगदान छ देख्दाखेरि यहाँ मात्रै सोझै मकै नखानु भयो। यहाँले त 1 किलो मासु खानुभयो कुखुराको भनेको अर्थ 3 किलो मकै त खानुभयो त मजाले। यो चाहिँ नबिर्सौँ कि अधिकृत अथवा वैज्ञानिकलाई कुर्सी एउटा मात्रै दिने, किनभने यो गफ गर्ने थलो होइन। धेरै कुर्सी राखिदिएपछि धेरैजना आएर गफ गर्छन् है। इजरायलमा यस्ता हजारौँ गाईका फारम छन् र यसरी दुन्छन्। हेर्नुहोस् त हाम्रो नेपालमा पनि त्यो प्रविधि अपनाइएको छ। 4,69,455 रुपियाँ आज तपाईँलाई हस्तान्तरण गर्छु। नमस्ते सम्धिनी। आज साह्रै खुसी भएको जस्तो देखिएको छु। असाध्यै नि सम्धिनी बिटो आयो। अब रङ्गशाला बन्छ भन्ने लाउँछ। धुरमुसेले दिलो ज्यानले लाइ परिरहेछ। अब आशीर्वाद पनि सबैको छ। हाम्रो चाहिँ यो राष्ट्रिय मकैबाली भन्ने बित्तिकै नामबाटै यहाँले थाहा पाउनुभयो हामीहरूले चाहिने देशभरिमा अब मकै नेपालको दोस्रो बाली हो र यस मकैको लागि चाहिने प्रविधि तराईदेखि उच्च पहाडी भागसम्म कस्तो कुन ठाउँलाई कस्तो किसिमको जात चाहिने हो कस्तो प्रविधि चाहिने हो विकास गर्ने केन्द्र हो। जसरी यहाँले चाहिँ शिक्षण अस्पताल सुन्नु भएको छ त्यहाँ गएपछि सबै रोगको उपचार हुन्छ भन्ने छ त्यस्तै मकैको सम्पूर्ण प्रविधि मकै सम्बन्धी समस्या यहाँ समाधान हुने हो। देशमा मकै दोस्रो खाद्यान्न बाली हो। यहाँले पहिले सुन्नु भएको छ अहिले बाटो गएर मात्रै हो। पहाडको लागि त खाए मकै नखाए भोकै भन्ने उखानै थियो। हे खाए मकै नखाए भोकै भन्छन् वारी पारी ए हजुर भरतपुरको मुख्य मकै बारी। आउनुहोस् दर्शकवृन्द हामी यहाँ नेपालको जुन कृषि अनुसन्धान केन्द्रले जुन नार्कले मकैको अनुसन्धान सम्बन्धी यहाँ बनाएको छ यसको पढाइ हुन्छ शिक्षा हुन्छ त्यही जाँदैछौँ। यहाँ कति प्रकारका मकैहरू छन् सर? हाम्रो यहाँ मकैको जात यति भन्ने कुरै छैन। सिफारिस भएका चाहिँ 36 वटा हुन्। तपाईँले यहाँ मात्रै 110 जातका हाइब्रिडहरू छन् उतापट्टि त्यत्तिकै छन्। यी मध्ये के भने यो अथाह समुद्रबाट चाहिँ पानी उबाउने हो र चोखो जल भनेर लिएर हिँड्ने हो। अहिले नेपालको जुन मौलिक परम्परागत रूपमा हाम्रा मकैहरू थिए कालीकोटतिर जुम्लातिर यी हुने मकैहरू ताप्लेजुङतिर हुने जुन थिए नि हाम्रा त्यो मकै बिस्तारै विस्थापित हुँदैछ र बाहिरी चिज हाम्रो जुन बिउको कारणले गर्दा अब हाम्रो अर्ग्यानिकपन सबै नासिँदैछ भन्ने छ। यो कृषि अनुसन्धान केन्द्रले आफ्नो मौलिकता जुन बचाउनको लागि के गरिरहेको छ? अब अहिले चाहिँ खास जब तपाईँले यहाँले चाहिँ मकैका कुरा गर्नु पर्यो अरू कुरा भन्दा नि हामी मकैबाली राष्ट्रिय मकैबाली भएको हुनाले के छ भन्नु होला भने जति पनि स्थानीय जातहरू छन् स्थानीय जातको उत्पादन कम्ती छ स्वाद मिठो छ आदि इत्यादि ठाउँहरूमा छ। तर अब पहिलो कुरो चाहिँ के हो भन्नु होला भने मान्छेलाई खाद्यान्न र खाना पुर्याउने नै पहिलो कुरो हो। हामीले विभिन्न ठाउँमा भएका स्थानीय जातहरू लोप नहुन् तिनीहरूको संरक्षण होस् भनेर तिनीहरूलाई चाहिने सङ्कलन गरेर खुमलटारमा चाहिँ हाम्रो जिन बैङ्क भन्ने छ त्यहाँ हामीहरूले राखेका छौँ। जुन दाना र खानाको लागि मकैको बढ्दो माग छ त्यसको आपूर्ति गर्नको लागि हाइब्रिडको विकल्प छैन र हामी हाइब्रिडमा जाँदैछौँ। अब अहिले मकैको कुरा गर्ने हो भने हेर्नुहोस् 5 लाख मेट्रिक टन चाहिने मकै कुखुराको दानाको लागि आवश्यक छ र त्यो मध्ये 25% मात्रै हाम्रो उत्पादनले भेट्छ। 75% बाहिरबाट ल्याउनु पर्ने स्थिति विदेशबाट ल्याएर 75%। अब यसलाई चाहिने हाम्रैले पुर्याउनको निम्ति हाइब्रिडको विकल्प छैन। हामी चाहिने यो राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रम अहिले देशमा नै चाहिने हाइब्रिड मकैमा लाग्नुपर्छ भनेर हामीहरू हाइब्रिडमा लागेका छौँ। अनि सर जुन खालको नेपालमा हामी सबै पहाडतिर जम्मै मकै खान्थ्यौँ पहिला अहिले बिस्तारै बिस्तारै मकैलाई हामीले खाने बानी बिगारिराखेका छौँ। यो मकैलाई यो गरिब दुखी निमुखाले खाने हो भन्ने खालको एउटा छ। यो मकैको शक्ति त महत्त्वपूर्ण छ नि शरीरको स्वास्थ्यको लागि। हजुर पहाडमा हामीले खाएको आँटो पिठो च्याख्ला मकै भुटेर हो अनि ढिँडो बनाएर भयो होइन। अब अहिले आएर हेर्नुहोस् आँटो च्याख्ला भनिन्छ भने अहिले अङ्ग्रेजीमा के नखाइ भन्छन् ग्रिट भने त्यही च्याख्ला र आँटो त हो। ग्रिट भन्दा मान्छे ठुलो स्तर भए जस्तो च्याख्ला र आँटो भन्दाखेरिमा गरिबीले खाने जस्तो त्यो होइन नि। अब अहिले कन्फ्लेक्स भन्दा के झुन्डाएर इज्जत बढाए जस्तो त्यो भने के हो र मकैको चिउरा हो। हामीले ढेकीमा कुट्यौँ भने अहिले चाहिँ मिसिनले कुटिएको छ सर फरक त त्यति हो नि। त्यस कारणले अब हेर्नु न सेरलेक अनेक भनेर ल्याएको छ नि त्यो के हो र मकैको पिठो मकै खा भन्दा लाज
सेर्लेक भन्दै देखाउँदै लिएर हिँड्ने क्या इज्जत बढ्ने अरे त्यस्तो नि हुन्छ मकैको पिठोमा हेर्नुहोस् भटमास हाम्रै मकैका पोसिला जाच्छन् त्यो पिनेर बच्चालाई दुधसँग होइन अब भटमासको चाहिने पिठो पनि मिसाएर लुपु लुपु खुवाइदिए के का चाहिन्छ अरू के का चाहियो सेर्लेक्स के का सेर्लेक न फेर्लेक अब अन्यथा नलागोस् होइन हाम्रै देशमा भएका चिजले हजुर हामी हुर्किएर यतिको भयौँ त हाम्रो पाला त सेर्लेक भन्ने त पछि हजुरआमी आएर देखा हो त्यो प्याकेटको नत्र कहाँ थियो त नि त्यस कारणले हाम्रो जे छ त्यही हाम्रो आफ्नोपन नगुमाइकन आफ्नो तरिकाले गर्ने हो भने प्रविधि छन् हुने हो अब यो यस्तै छ धेरै धेरै धन्यवाद छ सर दर्शकवृन्द हामीले भनिरहेका छौँ हामी देशका प्रत्येक कृषिबारीमा गएर कार्यक्रम इन्द्राणी दिन्छौँ कृषिमा गएर कार्यक्रम चलाउँदा इन्द्राणीले 1 रुपियाँ यो राज्यको कसैको लिँदैन किनभने यो देशको संसार प्रवाह गर्नको लागि कसैको पैसा ल्याएर प्रचारमा लाग्यौँ भने देशै गरिब हुन्छ त्यसकारण जति पनि यो देशमा गरिब भएका छन् जनताहरू डकुमेन्ट्री बनाउँदै सारा प्रचार गर्ने र सीमित व्यक्तिले पैसा लाने गरेर यो देश गरिब भएको अरू जे भने पनि हामीलाई लाउन र खान चाहिन्छ जतिसुकै 20वटा मल भए पनि पेटमा खाना भएन भने हुँदैन त्यसकारण हामीले जोगाउने अस्तित्व भनेको हाम्रो कृषिको अस्तित्व हो हामी सबैभन्दा सम्पन्न भनेको हामी आत्मनिर्भर कृषिबाटै हुने हो कृषि प्रधान देश भन्ने बाहिरबाट नल्याए खान नपाउने स्थितिको अन्त्य हुनु पर्यो अनि हामीले यो भनेका छौँ सर अहिलेको हाम्रो मुख्य मुद्दा के हो भने यो पछिल्लो 2 हप्ता यता आइराखेको छ कृषि प्रधान देशमा जसरी विदेशबाट खाना ल्याएर हामीले खुर्सानी टमाटरसम्म खानु परेको छ यो बहुसांस्कृतिक देशको संस्कृतिको धनी देशमा यी भाका संस्कृति हाम्रा कति धेरै छन् बाहिरका सुन्थ्यौँ हामीले हिजोको बजारमा हो कि होइन हिजो हामी साना केटाकेटीदेखि यहाँहरूले के सुन्नुहुन्थ्यो बाहिरका गीतहरू आज इन्द्राणीले चिरिया छ बाहिरकोलाई मौलिकतालाई ल्याएको आज के गर्दैछन् साथीहरू भाका प्रयोगमा बन्दैछ जनताले बुझ्ने भाकामा गीत गाउनु पर्यो कि परेन ल यो कुरा पक्का भन्नुहोस् एकदम गरि नै त्यही हो सर वास्तवमा अहिले जो मान्छेहरू निराशा फ्रस्ट्रेसन डिप्रेसन जुन भइरहेको छ त्यो फ्रस्ट्रेसन डिप्रेसनहरूबाट बचाउनलाई चाहिँ कृष्ण कणेल सरको चाहिँ यो जुन दोहोरी कार्यक्रम छ यसले साँच्चै नै कोसे ढुङ्गाको काम गरेको छ म उदाहरण भन्छु मेरो बुवा मम्मीले हजुरको चाहिँ त्यो उसमा चाहिँ मोबाइलमा राखेर एकदम हेर्नुहुन्छ आनन्द मान्नुहुन्छ बेलुका पनि निन्द्रा लाग्छ त्यही गीत सुनेर सुत्छु भन्नुहुन्छ यो जतिको चाहिँ राम्रो के हुनसक्छ जनताको लागि र अर्को कुरो हजुरका चाहिँ गीतहरूमा मौलिकता छन् राष्ट्रिय चाहिँ तपाईँका विभिन्न किसिमका हाम्रा संस्कृतिहरू झल्केका छन् देशमा मात्रै होइन विदेशमा पनि यसले चाहिँ एकदमै राम्रो काम गरेको कारणले गर्दा र सरले जुन किसिमको सामाजिक सेवामा जुन असहाय दुखी वर्ग गरिब वर्गहरूलाई राज्यले हेर्न नसकेको अवस्थामा सरले जुन किसिमले गरिरहनु छ विश्वासका साथ गरिरहनु छ यो अझ निरन्तर बढ्दै जाओस् अझै फलोस् फुलोस् राज्यमा एउटा राम्रो चाहिँ क्रान्ति होस् भन्ने शुभकामना दिन चाहन्छु सर दर्शकवृन्द डाक्टर घनश्याम भण्डारी कृषिमा विज्ञ हुनुहुन्छ डाक्टर केशवबाबु कोइराला यो मकैबारी राष्ट्रिय मकैबारीको प्रमुख हुनुहुन्छ हामीले खोजिरहेका छौँ देशमा समृद्धि कसरी आउँछ मकै त लायो मकै क्वाक्क आयो चरा बस्यो टक्क खायो यो सुगाले हेर्नुहोस् त मकै आधा नै सकायो यस्तो छ अब सुगालाई कसरी बचाउने सुगाबाट मकै यस्ता खालका उहाँहरूलाई नयाँ नयाँ सोचहरू हुनु परिरहेको छ पर मैले देखिसकेको छु एकदम मकै बचाउ अभियान इन्द्राणीले जनताका प्रत्येक बस्तीबाट मकैलाई विकास गर्नको लागि के सन्देश लैदियोस् भन्ने लाग्छ मलाई चाहिँ एउटा के छ भने मैले अहिले पनि भने हाम्रो पहिला पहाडमा खाए मकै नखाए भोकै भन्ने थियो अहिले हामीले पोसिलो मकै भन्ने बनाएको छौँ हेर्नुहोस् त्यसले पोष लाग्ने मकै हो यो खास गरेर चाहिने यसमा हामीले प्रोटिन धेरै हुने मकै बनाएको छौँ होइन यो स्वास्थ्यको लागि ठिक छ विभिन्न रोग लागेका मान्छेदेखि वृद्ध आदि सबैलाई हुने पोलेर भुटेर सबै चिजले हुने त्यस कारणले मकैको उत्पादन बढाउने हो आत्मनिर्भर बन्ने हो अब हेर्नुहोस् बिस्तारै हाम्रो चाहिने गाउँको उत्पादन चाहिने बिस्तारै गाउँबाट मान्छे हिउँदमा मकैमा लागिरहेछ एकातिर अर्कोतिर धान हेर्नुहोस् हामी बोतलमा पानी नपाएदेखि पानी खान नपाउने भइसक्यो पानी जमाएर गर्ने खेती धान कहिलेसम्म हुने हो सोच्नु पर्ने बेला आयो मकै त हेर्नुहोस् तराईदेखि उच्च पहाडी भागसम्म हुन्छ भविष्यको तपाईँ हामी नबाचौँला त्यो बेलासम्म मरौँला भविष्यको 1 नम्बर बाली भनेको यही हो हेर्नुहोस् मकै हो डाक्टर महेन्द्र त्रिपाठी यहाँलाई स्वागत छ धन्यवाद हामी सबैले मिलेर काम गऱ्यौँ भने देशको विकास गर्न सकिन्छ हामी चाहिँ जुधेर होइन जुटेर काम गर्न सक्यौँ भने त्यो सम्भव छ र अहिले सरले भनिसक्नुभयो 75% मकै विदेशबाट आएको हुन्छ र 25% मात्रै हाम्रो चाहिँ उत्पादन धान रहेछ भने त्यो मकैलाई रिप्लेस गर्नको लागि त हामीले काम गर्नु पर्यो आत्मनिर्भर बन्नको लागि हामीले मकैमा काम गर्नु पर्यो हामी फेरि चाहिँ कस्तो भने अनुसन्धानमा काम गर्ने हुन्छौँ अनि त्यसपछि यो कृषिमा पढाउनेहरू हुनुहुन्छ बिउ उत्पादन गर्ने कम्पनीहरू हुनुहुन्छ र किसान समूहहरू हुनुहुन्छ यो सबैले मिलेर काम गर्ने अनि यो जिल्ला कृषि विकास कार्यालय अहिले त छैन उहाँले सबैले मिलेर काम गर्ने भने यो सम्भव छ दर्शकवृन्द हामी डाक्टर साहबसँग कुराकानी गर्दै हिँडिरहेका छौँ हेर्नुहोस् त पहिला हामी
एउटै खेती हुन्थ्यो पोलेका मकै खान भदौ नै कुर्नु पर्थ्यो साउनैमै छोडाएपछि हामीले मकै खान्थ्यौँ हामी त्यो संस्कारबाट आएका हौँ अहिले भने विकास भएको छ मकै त 2-3 पटक लगाइन्छ एकै वर्षमा मकै काट्ने दिदीबहिनीहरू यो तपाईँ भित्रैको हो कि बाहिरबाट यो घाँस लान लागि आएको हामी यही काम गर्ने हो सर यो घाँस के गर्नुहुन्छ बस्नु हुनेलाई बस्न लान्छु एक वर्षमा कतिचोटि लगाउनुहुन्छ यो मकै मकै हामी वर्षमा 3 चोटि लगाउँछौँ सर बसन्ते मकै हिउँदे मकै र वर्षे मकै गरेर 3 चोटि लगाउँछौँ मकै के छ भने हाम्रो पहाडका धेरै ठाउँमा चाहिँ एकचोटि मात्रै हुन्छ कारण के हो भने त्यहाँ तापक्रम पुग्दैन सर तापक्रम र पानी पुग्ने हो भने मकै वर्षको जहिले पनि हुन्छ चितवनमा पुस 1 महिना अलिकति चाहिँ मकै लाइँदैन नत्र 12 महिना मकै हजुरले देख्नुहुन्छ जहिले पनि हरियो मकै बजारमा छ जहिले पनि खान पाइन्छ हैन अब यी सबै देख्नु भएको छ यहाँले यो सबै हाइब्रिड हुने यिनीहरू सुन्तला पाक्ने बेलाको ठिक हुन्छ स्याउ भदौ असोजमा पाक्ने बेलाको ठिक हुन्छ भनेपछि यो मकैको लागि जुन साउन भदौमा जुन पाक्थ्यो हाम्रो परम्परागत त्यो बेलाको र अहिले जेठमा वैशाखमा चैतमा पाक्ने मकैमा के छ यसको भिन्नता मौसम अनुसार चाहिँ यो तापक्रमको हिसाबले बालीलाई विभिन्न चरणमा बाँडेको हुन्छ कुनै चाहिँ रात धेरै चाहिने कुनैलाई दिन धेरै चाहिने हुन्छ भने यो मकै चाहिँ यस्तो बाली हो यसले रात र दिनले खासै फरक पर्दैन यसलाई चाहिँ जुन समय पनि यदि तापक्रम पुर्याउन सकियो र चाहिँ सिँचाइको सुविधा छ भने हाम्रो जस्तो तराई जस्तो ठाउँहरूमा वर्षभरि हामीले मकै लाउन सक्छौँ धान सिजनको हुन्छ गहुँ तपाईँको जाडो मौसममा लाउनुपर्छ धानलाई समर मौसममा लाउनुपर्छ भने यसलाई चाहिँ हाम्रो चाहिँ के छ भन्दा जुन मौसममा पनि हुने यसलाई हामी चाहिँ डे न्युट्रल प्लान्ट भन्छौँ रात र दिनले खासै फरक नपार्ने चाहिँ बिरुवा भएको कारणले गर्दा केही वर्षहरूमा यो चाहिँ लिड क्रप हुँदैछ र अहिले वैज्ञानिकहरूले धानलाई पनि यस्तै मकै जस्तै सिफो प्लान्ट बनाउन खोजिरहेछन् किन भन्दा यो वर्षभरि धान पनि हुनुपर्छ किन भन्दा खाने मुखहरू बढे हाम्रा जमिनहरू घट्दैछन् विभिन्न कारणले गर्दैछन् अब एउटा त विभिन्न प्राकृतिक प्रकोपले गर्दैछन् अर्का हाम्रा घडेरी प्लटिङहरू भएर यो हामी एकदमै यो जुन अव्यवस्थित प्लटिङ छ यो चाहिँ यसले चाहिँ हाम्रो कृषिलाई असाध्यै असर गरेको छ यसलाई पनि कृष्ण कडेल सरको माध्यमबाट सर मैले हिजो चितवनमा हेरिराखेँ चितवन यस्तो उर्वर ठाउँ यति ठुल्ठुला घर घरेरीमा कङ्क्रिटका महल बन्नेमा छ तपाईहरु जस्ताले त थ्रेड दिनु पर्यो नि त राज्य सरकारलाई खबरदार मान्छेलाई घर मात्रै भएर हुँदैन खानको लागि चाहिन्छ पहिला खाना चाहिन्छ त्यसकारण खाने यो भूगोल उत्पादनमुखी भूगोल घर घडीमा नसिद्ध्याउँ भनेर तपाईहरुले के दिनु भएको छ उर्दी अनि हामीले सम्बन्धित ठाउँमा जहाँ हामीले चाहिँ हामीलाई बोलाइन्छ त्यो ठाउँमा हामीले नभनेका होइनौँ हाम्रो आवाजहरू गएका छन् तर त्यो के हुन्छ भने पोलिसी जसले डेभलप गर्छ जो अब घर घडेरीको लागि चाहिँ गर्ने मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो कृषि चाहिँ धेरै चाहिँ अब कङ्क्रिट भयो भोलि आउने पुस्तालाई चाहिँ ठुलो अब समस्या हुनसक्छ किन भन्दा हाम्रो खाद्यान्न घट्दैछ त्यसले गर्दा यसलाई अलि व्यवस्थित वैज्ञानिक तरिकाले पनि किन घर बनाउनु पर्छ तर घर चाहिँ अलि वैज्ञानिक तरिकाले बनाऊ सुक्खा ठाउँमा बनाऊ कोलोनी बनाऊ अलि हाम्रा घरहरू त तलाब थपाउँ त्यसले गर्दा के हुन्छ त भन्दा अब हाम्रा जमिनहरूलाई चाहिँ हामी उर्वर राख्न सक्छौँ भन्ने हो हामीले आवाज त उठाएकै छौँ तर हजुर जस्तो चाहिँ राष्ट्रिय मिडियाहरूबाट पनि यो चाहिँ अव्यवस्थित जुन घरेरीकरण भएको छ यो जुन जग्गाको अनावश्यक रूपमा चाहिँ भाउ बढेको छ एउटा अरब जाने मान्छेले 5 गस्टा बेचेर गएको मान्छेले आउँदा आधी गस्टा किन्न सक्दैन सर यो त्यसमा किन्दा रमाउँछ यो स्थितिले कहिलेसम्म यसको अन्त हुने यसले चाहिँ मान्छे जहिले पनि एउटा चाहिँ विदेशको गुलाम हुनुपर्ने स्थिति पैदा भयो त्यसले गर्दा हाम्रै देश यति राम्रो उर्वर भूमि छ सर हाम्रो यहाँ के छैन सर फाल्दे बिउ उम्रन्छ हामीसँग यति राम्रो क्लाइमेट छ यस्तो तपभूमिमा छौँ हामी यति कृषिको उर्वर भूमिमा छौँ तर पनि हामी बाहिरबाट आयात गरिरहेछौँ यो यसको चाहिँ विचार गर्नुपर्ने बेला छ हामी लागिरहेछौँ सबै मिलेर लाग्यो भने अहिले डाक्टर साहबले भनेर चाहिँ हामी सबै मिल्यौँ र हामी हाम्रो देश बनाउँछौँ भनेर लाउने भने यो सम्भव छ हाम्रै पालामा सम्भव छ त्रिपाठी डाक्टर साहबले भनेको कुरा मलाई निकै चित्त बुझ्यो र डाक्टर केशव कोइराला डाक्टर घनश्याम भण्डारी डाक्टर साहब वास्तवमा यो देशमा जो मानिस जुन ठाउँमा छ त्यो मानिसको कि त भने सर्वाधिकार हुन नसक्नु कि त भने त्यो मान्छेले नै आन्दोलन गर्न नसक्नु नै देशको यो विसङ्गतिको एउटा कारक हुन सक्दछ दोलखा जाँदा किबी खेतीमा छिर्दछौँ ताप्लेजुङमा जाँदा अलैँचीबारीमा छिर्दछौँ हामी हरेक ठाउँमा जुन ठाउँमा जे उत्पादन छ त्यही ठाउँमा गएर आज मात्रै संजोगले हाम्रो हाकिम साहबहरूसँग भेट भयो तर हामी हाकिम साहबसँग भेट होस् या नहोस् चिजसँग भेट गरेर गइरहेका हुन्छौँ एउटा चाहिँ के बुझ्नु पर्यो भने हामी सबैले चाहिँ बिहान उठेर चाहिँ हे अन्न तिमी धन्न तिमी बिना म रहन्न भनेर नमस्कार गर्नु पर्यो क्या यो ठुलो कुरा हो यो भएन भने जतिसुकै बाहिर जेसुकै फुर्तीफार्ती लाए नि हुन्न हेर्नुहोस् यहाँले हेर्नुहोस् न हाम्रा विभिन्न मिडियाका कार्यक्रम हेर्नुहोस् अनेक कुरा बिहानदेखि बेलुकासम्म तपाईँको कान दुख्ने गरी आउँछन् कृषिका कुरा कति सुन्नुहुन्छ भन्नुहोस् त त्यसकारण यो मन छुन पर्ने हो क्या मुख्य बिहान उठेदेखि नसुत्दासम्म यही खानाको लागि तडपिया छौँ यही खाना भनेको छ भने हाम्रा मिडियाले कति ओगटिया छन् त त्यस कारणले मैले त भन्छु हेर्नुहोस् हामी बिहानै उठेर बेलुका सुत्ने बेलामा पनि हे अन्न तिमी धन्न तिमी बिना म रहन्न भनेर नमस्कार गर्नुपर्छ भन्ने जस्तो लाग्छ जस्तो हामी यो मकै बारीबाट देखाइरहेका छौँ मकैका पनि अनेक जात छन् यहाँ 36 प्रकारका मकैहरू
यतिखेर राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा यहाँ अहिले उत्पादन भइरहेका छन्। यो चाहिने हाइब्रिड मकैको बिउ उत्पादन हो यो कार्यक्रम। जुन विदेशतिर देख्छौँ नि सर हामी, हजुर विदेशतिर देख्छौँ नि एउटै मकैको बुट्टामा 10-12 वटा घोगा लागेको पनि मैले काहीँ देखेको छु। त्यो कम्प्युटरले गरेका विभिन्न मेनिपुलेसन हुन्। खास गरेर नर्मल चाहिने मकैमा एउटा घोगा लागे ठिक छ, दुईटा लागेको राम्रो भयो, त्योभन्दा बढी लाग्ने चाहिँ कम्ती हुन्छन्। ती सबै देखाएका देखावटी मात्रै हुन्। चुवाबाट बचाउनको लागि यस्तो गरिराख्नु भयो? चुवाबाट होइन सर, यो हाइब्रिड मकैको बिउ उत्पादन गर्नको निमित्त यो गरिएको छ। जस्तै यसमा यो जुन मकैको के हो भने हेरी यो जुन धान चमर छ नि यो भाले भाग हो, मकैको हेरी यो जुगा छ नि यो पोथी भाग हो। यदि रोग किरा खडेरी नलाग्ने हो भने मकैमा जतिवटा जुगा छ त्यतिवटा दाना हुन्छ। माथिबाट यसमा भएको जुन पराकण छ यो धुलो हावाले हल्लाएर ल्याएर यहाँ लायो, एउटा जुगामा एउटा धुलो परेपछि भालेपोथी लाग्छ र एउटा दाना हुन्छ। त्यस कारणले गर्दा अब यसमा चाहिने मुख्य कुरो के छ भने यहाँबाट यो धुलो झरेन गरेन यसमा परेन भने मकै थोतो हुने हो र मकैमा दाना लाग्दैन हैन। त्यस्तो हुन्छ हेर्नु। यो पराकण माथि धान चमरबाट झरेर जुगामा पर्छ। एउटा जुगामा एउटा पराकण परेपछि भालेपोथी लाग्यो र दाना हुन्छ। र मकैको घोगामा जुन दानाहरू लाइनमा बस्छन्, जहिले पनि मकैको घोगामा दानाको लाइनको सङ्ख्या जोरमा हुन्छ, बिजोरमा कहिल्यै पनि हुँदैन। बिजोर लाइन भएको मकैको घोगो खोज्नु अनि सर्पको खुट्टा खोज्नु, स्यालको सिङ खोज्नु एउटै हो सर, त्यो भेटिँदैन। मान्छेमा चाहिँ छोरा मान्छेका जुङ्गा, मकैमा चाहिँ पोथीका जुङ्गा, यो हामीले किसानलाई बुझाउने भाषामा चाहिँ। हजुर, किन भन्दा यो जति पनि यो जन्माउँछ यो पोथी हो, यो पोथी हो। यो चाहिँ यो भाले मकै कहाँ हुन्छ? भाले मकै भन्नाले भाले मकै भनेर भाले मकै भन्दा नि भालेको चाहिँ जुन पराकण हुन्छ नि, पराकण चाहिँ जुन धाने बाला कसैले धान चमर भन्नुहुन्छ, आफ्नो ठाउँ अनुसार लोकेसन अनुसार भन्नुहुन्छ। जहिले पनि यो जुङ्गा निस्कनु भन्दा 2-3 दिन अगाडि त्यो निस्कन्छ। त्यहाँबाट धुलो खसेपछि बल्ल यहाँ लाग्नु। जस्तो हजुरले लगाउनु भएको बिउ पहेँलो मकै कहिलेकाहीँ के गाउँघरमा छिर्के मिर्के कालो अरू मिसिएर आउँछ नि, त्यो चाहिँ के को त भन्दाखेरि छिमेकीले अर्कै मकै लगाएको थियो भने त्यो हावाले उडाएर 200-300 मिटर टाढाबाट पनि उडाएर ल्याउन सक्छ। अब भन्न मिलेन नि छिमेकीलाई हाम्रो मकै चाहिँ मैले चाहिँ पहेँलो लाएको छु, तेरो मकैले आएर मेरो मकैलाई भाले लायो भन्न त पाइएन। यो त प्राकृतिक नियम हो। त्यसले गर्दाखेरि बिउ उत्पादन चाहिँ के हो त, बिउ भन्ने बित्तिकै शुद्ध निकाल्नको लागि विशेष ध्यान दिनुपर्छ भन्ने हाम्रो किसानहरूलाई सिकाउने गर्छौँ। यो मैले सरस्वती हजुरलाई यसो छोटकरीमा जानकारी गराएँ। दर्शकवृन्द, अब इन्द्रेणी कार्यक्रम अबको 10 वर्ष नेपालको 2 नम्बर प्रदेश हुँदै हामी यो गीत सङ्गीतलाई लिएर कृषिका खेतबारी हुँदै जनतालाई आत्मनिर्भर अव्यवस्थित तरिकाले घरघडेरी दलाल तस्करको भूमाफियाको भरमा लागेर जुन टुक्रा टुक्रा पारिँदैछ त्यो इन्द्रेणीले सहेको छैन। भोलि खाने के प्लास्टिक खुम्चिए जस्तो भएछ, तर पनि हामी खुसी मानेका छौँ। हाम्रा गाउँका 10 बिघा बेचेर सहरमा आएर 10 कट्ठा किन्छौँ, अन्त त्यहाँबाट 10 कट्ठा पनि बेचेर काठमाडौँमा गएर 1 कट्ठा किन्दा हामी धनी भएको अनुभूति गर्छौँ अनि देश कसैले सम्पन्न हुन्छ। त्यसकारण इन्द्रेणीको बुझाइ भनेको भूगोललाई कतैपट्टि वास्तै नगर्ने, कतैपट्टि महँगो बनाएर जनताको पैसा जति कङ्क्रिटका महलभित्र छिराइदिएपछि सकिदिएपछि देश गरिब त्यसै हुन्छ। यो कुरा मेरो ठिक हो कि नै? एकदमै हजुरको कुरामा 100% ऊ छ। र मैले अलिकति थोरै कुरा के जोडेँ, म किरा सम्बन्धीको विषय भएको कारणले गर्दा मैले चाहिँ यो जुन विषादी भयावह रूपमा चाहिँ प्रयोग भइरहेछ हाम्रो किचन गार्डनमा, हाम्रो तरकारीमा तथा अन्नबालीमा, यो विषादीलाई विष भनेर चाहिँ बुझ्दिन जरुरी छ। यसलाई 19 पनि होइन 21 पनि होइन, र यो विषादी हो। विषादीलाई चाहिँ सकभर प्रयोग नगरौँ, प्रयोग गर्नै पर्ने भयो भने सुरक्षित किसिमले प्रयोग गरौँ र हामी मात्रै होइन हामीले अरू तमाम मान्छेहरूलाई चाहिँ हामीले स्वस्थ खाना उत्पादन गरौँ भन्ने म तमाम किसानहरूलाई पनि हार्दिक अनुरोध। जुन अहिले मृगौला फेल र क्यान्सर भइराखेको छ, धेरै मान्छेहरूले विषादीयुक्त खानाले हामीलाई असर गरिराखेको छ भन्छौँ त। सबैभन्दा नेपालमा बढी बिरामीसँग नजिकमा मनै छु, किनभने इन्द्रेणी कार्यक्रम छ। यसलाई रोक्नको लागि तपाईँहरूले के दिनुभएको छ? हामीले केही त्यस्ता अनुसन्धानहरू गरेका छौँ। हामीले एउटा चाहिँ जनचेतना अभिमुखी कार्यक्रम गरेका छौँ। यो विषादी विष हुन्, यसलाई चाहिँ हामीले लेबल गरिदिएका छौँ। विषादी चाहिँ कस्तो हुन्छ भने हरियो रङको, निलो रङको, पहेँलो रङको, रातो रङको भन्ने हुन्छ। हामीले चाहिँ के हुन्छ, रातो रङको विषादी प्रयोग गर्नै हुँदैन, त्यो अब हामीले ब्यान गरिसक्यौँ। हामीले अहिले 24 वटा विषादी ब्यान्डै गरिदियौँ। त्यस्तै गरी पहेँलो रङको विषादीलाई तरकारी बारीमा प्रयोग गर्नै हुँदैन भनेका छौँ। भने हामीले विषादी हाल्नै पर्ने परिस्थिति भयो भने हामीले हरियो रङमा हाल्ने। हरियो रङका विषादी भनेका निम पत्ता, हाम्रा निमका यी बिरुवाहरूमा आधारित विषादीहरू हुन्, त्यस्ता विषादी प्रयोग गर्ने। अब हामीले घरेलु तरिकाबाट पनि हाम्रा तरकारीहरू, हाम्रा अन्नहरूलाई कसरी बचाउन सक्छ भनेर हाम्रा यति धेरै जडीबुटीहरू छन्। ती जडीबुटीबाट पनि राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले एउटा चाहिँ गाईको पिसाबसँग चाहिँ पकाएर बनाएको जडीबुटीबाट बनाएको यसको पनि हामीले चाहिँ परीक्षण गरेर राम्रो नतिजा आएको छ। त्यस्तै गरी थुप्रै चाहिँ आइपिएम विधि भन्छौँ, एकीकृत शत्रुजीव व्यवस्थापन भन्छौँ। त्यो भनेको भयभरका विधिहरू, खेतबारी सरसफाइदेखि लिएर बिहान उठेर गएर मर्निङ
बारीमा गर्नु सट्टा त्यो खेतबारीमा गएर मजाले चाहिँ त्यहाँको किराहरू टिप्ने, त्यसका अन्डाहरू टिप्ने, त्यहीँ रमाउने होइन, त्यसै चाहिँ गफ गर्ने, त्यस्तो गरियो भने बल्ल हाम्रो कृषि अगाडि बढ्न सक्छ, कृषि जान सक्छ। हामी त के गरिरहेछौँ भने यो गुदी सत्य र चाहिँ बोक्रा सत्य भनेका छौँ, त्यो बोक्रा सत्यमा हामी हिँडिरहेछौँ, गुदी सत्य हामीले हेरेका छौँ। हामीले बाहिर बजारमा किनेका तरकारी सर्लक्क परेका किन्छौँ, एकदम राम्रो छ, तर त्यहाँ यति धेरै विषादी प्रयोग भएको छन्। सकभर किसानको धर्म चाहिँ हामीले स्वस्थ उत्पादन गरेर हामीले अरूलाई चाहिँ दिनु भने त्यही हो मन्दिर भनेको, त्यही हो। हामीले मन्दिर बनाउनै पर्दैन, हामीले स्वस्थ उत्पादन गरेर हामीले तमाम मान्छेहरूलाई दिन सक्यौँ भने यो जतिको राम्रो केही पनि हुँदैन। विषलाई विषै भनेर बुझौँ, औषधि नभनौँ। 20-19 पनि होइन, 21 पनि होइन। दर्शक भने 20 नै बुझौँ, तर आज प्रत्येक खानामा हामी विष खाइरहेका छौँ। प्रत्येक बाहिरबाट आउने चिजहरू छिटो छिटो उमारेर छिटो छिटो बेच्नका लागि विष। यदि तपाईँ किसानहरू पनि ओहो पैसा कमाउने बाहनामा तपाईँ कसैलाई त्यस्तो खालको प्रयोग गरेर बिक्री गर्नुहुन्छ भने रिङ्दै घुम्दै आफैलाई आयु सिद्धाइराख्नु भएको छ। यति कुरा बुझ्नुहोस्। त्यसकारण आज कार्यक्रम इन्द्राणी राष्ट्रिय मकैबारी अनुसन्धान केन्द्र चितवनबाट भरतपुरबाट कार्यक्रम दिइरहेका छौँ। हेर्नुहोस् त, मकैमा पनि भाले हुँदो रहेछ, पोथी हुँदो रहेछ, अनेक यसका भाषाहरू हुँदो रहेछन्। हामीले त मकै मात्र ठस्स भाँच्यौँ, खायौँ, त्यति बुझ्यौँ। आज हिमालय टेलिभिजनबाट इन्द्राणी हेर्दै हुनुहुन्छ भने हिमालय टेलिभिजन श्याम कणेल र धर्मराज भुषाललाई म धेरै धन्यवाद दिन्छु। यो धान चमर भयो, यसमा परागकणहरू हुन्छन्। मकैको यी जुङ्गा हुन्, एउटा जुङ्गामा एउटा परागकण झरेपछि भाले पोथी लाग्ने हो। मौसम सामान्य छ, रोग किरा खडेरी केही पनि छैन भने मकैमा जतिवटा जुङ्गा हुन्छ त्यतिवटा दाना हुन्छ। उसो भए यो जति जुङ्गा हुन्छ त्यति दाना हुन्छ हैन? अनि अर्को मैले अहिले पनि भने के भने मकैको जुन यो हार हुन्छ 8, 10, 12, 16 मात्रै हुन्छ यो लाइन, बिजोरमा हुँदैन यो लाइन। ओहो, यसमा कति छ ल भन्नुहोस् त, गर्नुहोस् ल। यसमा अब 14 अथवा 12 होला। 12 वटा छन् यिनी। हजुर, हजुरबाहरूले चाहिँ 15 हारको मकै खोजिस् भने तँलाई चाहिँ यति चाहिँ उपहार दिन्छु भन्नुहुन्थ्यो। अनि हामीले 15 हारको खोज्दाखेरि सबै भुत्लाउँथ्यौँ। त्यो हजुरबाले आइडिया लाउनु भएको त 15 हारको पाइँदै रहन्छ, त्यसले भुत्लाओस् मकै भनेर त्यो खालको आइडिया लगाउनु भएको मैले अहिले आएर बुझेँ। ए बढी भुत्ल्याओस् भनेर उसले त आशा बढी उ गर्छ। यो हामीले खोजे गऱ्यौँ, भुत्लाको गर्दा फेलै परेन, पुरै रास भ्याइयो। अनि हजुरबाले चाहिँ त्यो पाइएन त अब अर्को लटमा पाइन्छ भन्ने त्यो अहिले आएर मैले यहाँ अध्ययन गरिसकेपछि बुझेँ। यसमा बिजोरको त पाइँदै रहन्छ। हाम्रो हजुरबा कति बुद्धिमानी रहेछन्, त्यतिखेर खेतालाको कमी हुने, त्यही भएर हामीलाई लगाउनु भएको छ भन्ने बुझेँ मैले। अनि यो थोते हुनको कारण मकै थोते किन हुन्छ भन्दा मुख्य कुरो मकै थोतो हुनका दुईटा कारण छन्। एउटा कुरो चाहिँ मकैले त्यो धान चमर निकाल्ने र जुङ्गा निकाल्ने बेलामा तापक्रम 38 डिग्री सेल्सियस भन्दा माथि गयो भने पोथीभाग जुङ्गा बाहिरै निस्किँदैन। भालेभाग जुन यसमा हुने परागकण हो त्यो पड्किएर मर्छ। भाले पड्किएर मर्ने, पोथी बाहिर ननिस्किने, भाले पोथीको भेट हुँदैन। नभएपछि मकै के हुन्छ त, थोतो अथवा खोयो मात्रै हुन्छ। यहाँहरूलाई थाहा छ केही वर्ष अगाडि इन्डियाबाट आएको हाइब्रिडमा मकैमा दाना लागेन, देशभरि हाहाकार भएको, हाइवेहरू बन्द भएका, सरकारले 22-23 करोड क्षतिपूर्ति तिरेको यहाँहरूले सुन्नुभएको छ। सायद प्रचार प्रसारमा नि केही भूमिका यहाँको रह्यो होला होइन। अनि अर्को मकैको दाना नलाग्ने कहिले हुन्छ भन्दा भने लामो समयसम्म मकैले धान चमर निकाल्ने बेलामा शीतलहर चल्यो भने पोथी भाग चाहिँ केही नै हुँदैन, आइरहन्छ होइन। जुन भाले भाग अलिकति तातेर झर्न पर्ने हो, तातो हुँदैन र त्यत्तिकै यसमा ढुसी पलाएर गुमसुङ्गो हुन्छ। भाले नपाएपछि चाहिँ अनि पोथी जति बढे पनि भाले भाग पाउँदैन, नपाएपछि अनि के फल्छ त, त्यहाँ पनि खोयो। अब थोते चाहिँ किन हुन्छ त भन्दा कहिले कहिले कुनै अवस्थामा के हुन्छ भने एकदम खडेरी पर्यो अथवा चाहिँ मकै हुँदै गएको थियो, केही दिन चाहिँ नै एकदम सुक्खा भयो भने त्यो दिनसम्ममा आउने जुङ्गाले माथिबाट परागकण पनि झरेन, तल अनि जुङ्गाले केही नि पाएन। फेरि त्यसपछि मौसम सामान्य भयो, अब त्यसपछि आउने जुङ्गाले परागकण पनि पायो, दाना पनि लाग्यो। बिचमा जुन पिरियडमा जुन जुङ्गाले चाहिँ भाले पाएन, भाले लागेन, भाले नलागेपछि के हुन्छ, थोतो। यो चाहिँ त्यो हो। मैले कतिसम्म बुझाउन सकेँ। धान चर नै भाले भन्छन्, भाले लाग्नु पर्छ, परागकण यहाँ नझरेमा थोतो हुने गर्छ। कुरा यही हो, कुरा यही हो होइन, कुरा यही हो, बुझे भइगयो। यहाँ चाहिँ हाम्रो पाइपलाइन हाइब्रिडको सिड प्रोडक्सन छ। पाइपलाइन हाइब्रिड RML 95/RML 96 र RML 86/RML 96, यो दुई थरी हाइब्रिडको सिड प्रोडक्सन छ। यसमा हामीले के गर्छौँ, यो सुरुको 3 लाइन देख्नुहुन्छ, यो रातो डाँठ भएको यो चाहिँ भाले लाइन हो भने त्यो उतापट्टिको 4 लाइन देख्नुहुन्छ जुनको हरियो डाँठ छ त्यो चाहिँ पोथी लाइन हो। यसमा चाहिँ के भन्छ, हामीले 3 दिनको डिफ्रेन्समा भाले र पोथी रोपेका छौँ, जसले गर्दा के हुन्छ फ्लावरिङ टाइम्स ठ्याक्कै सिन्क्रोनाइज हुन्छ भनेको मिल्छ के। भालेको धान चमर निस्कने बेला र पोथीको जुङ्गा निस्कने बेला ठ्याक्क म्याच हुन्छ।
त्यसो भएपछि हामीले पोथीलाई चाहिँ डिट्याचल गरिदियो भनेको धान जमर हटाइदियो भने भाले त हुँदैन, भाले कहाँको लाग्ने भयो, यतैको जाने भयो। त्यसरी सियोर सिड सेटिङ हुन्छ भनेर यो आरएमएल भने त जनताले बुझ्दैन नि त हाम्रो बाबुआमाले गाउँतिर, यसलाई के भनेर बुझाउनु? सर यसलाई यसरी भनौँ, अब राष्ट्रको लागि हाइब्रिडको विकल्प छैन, हामीले पटक पटक भनेका छौँ। बाहिरबाट मात्रै हाइब्रिड ल्याएर त्यो फल्छ फल्दैन, केही वर्ष अगाडि फलेन, त्यो यहाँहरूलाई विदितै छ र सरकारले पैसा मात्रै तिर्नु पर्यो। अब हामी हाम्रै देशमा बनेको हाम्रै हावापानीमा विकसित जातहरू सिफारिस हुन पर्यो। हाम्रा चाहिने विभिन्न कम्पनीहरूले बिउ उत्पादन गर्नु पर्यो र हाम्रै देशको बिउले हाम्रो एरियाहरू ढाक्न पर्यो भन्ने हाम्रो भनाइ हो। र त्यसको लागि यो जुन सानो मकै यहाँहरूले देख्नु भएको छ, अब सिफारिस हुने 2 थरी जातहरू छन्। आरएमएल 95 भनेको पोथी चाहिँ हो भने आरएमएल 96 भनेको भाले हो। अगाडि आउने नाम जहिले पनि पोथी हो, पछाडि आउने नाम भाले हो। आरएमएल भनेको यो अङ्ग्रेजीमा राखिएको छ रामपुर मेज लाइन अथवा रामपुरको मकैको जात छोडकारीमा किसानले बुझ्नेमा त्यो हो। एउटा आमा एउटा बाउ, बच्चा निस्कनलाई आमा बाउ दुइटै चाहियो। त्यस्तै यहाँ मकैको नि क्रस गराउनलाई आमा बाउ रोपेको हो। यो जुन भाले भन्नुभयो नि रातो डाँठ भएको, यो कुन देशबाट ल्याउनु भएको? यो चाहिँ यो सुरुमा आएको चाहिँ सिमिट भन्ने अन्तर्राष्ट्रिय संस्था छ, अन्तर्राष्ट्रिय मकै तथा गहुँ विकास केन्द्र भन्ने। म कालीकोटको कोटबाडामा गएको छु, त्यहाँ 1 हातभन्दा ठुलाहरू घोगा हुन्छन्। तपाईँले कहिलेकाहीँ त्यो आफ्नो देशको सबैभन्दा राम्रो उत्कृष्ट मकै त्यसलाई भालेपोथी बनाउँदै गरे, त्यसलाई गर्न लाग्नु भएन? सर हामीले त्यो जम्मा गरेका छौँ, तिनीहरूबाट पनि हामीले गर्छौँ। कुरा के छ भने सर त्यहाँ हाम्रो जुन कालीकोट मध्य पहाडी भागका धेरै ठाउँमा मकैहरू फल्छन्, हामीले देखेका छौँ, थाहा छ। तर त्यहाँको समस्या के छ भन्नलाई भने प्रायः चाहिँ यहाँले हेर्नुभयो भने जति पनि उन्नत जातहरू छन्, उन्नत जातहरूमा मकैको घोगा मोटामोटी बिचमा हुन्छ, त्यस कारणले ढल्दैन। जति पनि हाम्रा स्थानीय जातहरू छन् ठुलो घोगो फलेको देखे पनि घोगा चाहिँ मध्य भागभन्दा धेरै माथि लाग्छ। जति माथि घोगा लाग्यो त्यति बोट गरुङ्गो हुन्छ र ढल्छ। मैले यहाँहरूलाई उदाहरण दिनु पर्यो भने हामी 50 किलोको मान्छे छौँ, 30 किलो टाउको मात्रै हो भने हामी उठेर हिँड्न सक्थ्यौँ? हामी त सुत्थ्यौँ नि, लडाउँ त्यो टाउको गरुङ्गो भएर। त्यस्तै त्यो धेरै फल्ने भए पनि माथि घोगा भएको हुनाले गरुङ्गो हुन्छ र बोट ढल्छ। त्यस कारणले हामीहरूले त्यो फल्ने गुण भएको तर घोगा चाहिँ तल झार्ने बनाउन चाहिँ हामीले सक्नुपर्छ। हामीले विभिन्न त्यस्ता कामहरू यही प्रक्रिया अपनाए पनि त हुँदो रहेछ नि। सरले भन्ने कुरा मलाई एड गर्न मन लाग्यो, मकैको उत्पादन बढाउनुपर्छ भन्ने कुरा, ओपिपी पनि काम गर्नुपर्छ भन्ने हिसाबले कर्णाली अञ्चलका विभिन्न जिल्लाहरूबाट स्याम्पलहरू कलेक्सन गरेर ठाउँ ठाउँबाट स्याम्पलहरू कलेक्सन गरेर लिएर आयौँ र यहाँ चाहिँ हामीले परीक्षण गऱ्यौँ। जुन चाहिँ रोगी छन्, नराम्रा छन्, तिनीहरूलाई हटाइदियौँ र जुन जुन राम्रा छन् तिनीहरूलाई सङ्कलन गरेर राखेका छौँ र तिनीहरूलाई के भन्छ सरले भने जस्तै बोट होचो बनाउनु, तिनीहरू अग्ला छन्, तिनीहरूलाई होचो बनाउने क्रममा छ र त्यसबाट छनौट गरिरहेछ। आशा छ त्यहाँबाट केही जातहरू निस्किन्छ, जातहरूलाई हामीले इम्प्रुभ गर्ने सुधार गर्दैछौँ। अर्को एउटा जिज्ञासा, जुन हामीले गाउँमा गाई भैँसी पाल्छौँ, मलखात हुन्छ, मलखातबाट टक्क डोका मोल हालेर त्यो राम्रो कि कुखुरा दाना छरे जस्तो फेर गरिरहेको छौँ नि हामीले, यो र त्यसमा के फरक छ? भन्छु यो चाहिँ गोबर मल अथवा कम्पोस्ट मल हाल्नु नै राम्रो हो। तर हामीले के भनेका छौँ भने यति धेरै उत्पादन दिने यो यति धेरै ठुलो घोगा लाग्छ, यसलाई चाहिँ खाद्यान्न हाम्रो मलले पुग्दैन। नपुग्ने भएको गएर हामीले के भने माटो पनि नबिग्रिने हिसाबले हामीले 60% चाहिँ हामीले कम्पोस्ट मल गोबर मल हाल्ने, 40% रासायनिक मल हाल्दा कहिल्यै माटो बिग्रिँदैन। किनभने हामीले त धेरै फलाउनु छ नि त, धेरै मुख्छन् खानी। अब हामीले सानो पुर्को मकै लगाएर भएन। हाम्रो गाउँघरमा त गाईबस्तु पाल्न पनि छोड्यो, उयो आकाशबाट चरा हिँड्दाखेरि जब दिशा गऱ्यो भने गऱ्यो, त्यस्तो स्थिति भइसक्यो। त्यो भएर यो रासायनिक मललाई त्यति धेरै विरोध गर्नु पर्दैन, तर यसको हाल्ने समय हाल्ने तरिका। मैले भन्छु एउटा मेरो आइडिया पनि त सिक्नु पर्यो नि तपाईँहरूले। मैले नयाँ सोच बनाएको छु, यत्रो गाई भैँसी छाडा छन् गाईहरू, अहिले दैलेखको जङ्गलबाट गाईलाई छोडाइदिए अरे, मारिदिए अरे। यति हजार गाईका फारम बनाएर तिनको मल जति तिनलाई त्यहाँबाट व्यवस्थापन गर्न सकिन्छ नि सर? सकिन्छ, गौशाला बनाउनु पर्यो नि सर। त्यो हाम्रा जर्सी गाईहरूका बरहरू छन् जुन त्यसै फालिएका छन्, हेर्नु तिनलाई चाहिँ के गर्नु, राज्यले हाम्रो हिन्दू धर्म भनेर हामीले गरिरहेछौँ भने राज्यले पोलिसी ल्याउनु पर्यो नि। त्यसमा के ल्याउनु पर्यो त भन्दा गौशाला बनाउने, गौशाला बनाएर उसलाई रिटायर लाइफ दिनु पर्यो। रिटायर लाइफ दिएर गाईबस्तुले गोबर चाहिँ दिन्छ, त्यो गोबर ल्याएर हामीले हाल्नु पर्यो। गोबर ग्यासहरू बायो प्लान्टहरू हामीले बनाउन सक्छौँ। जस्तो हाम्रो राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम हाम्रो नजिकै छ, त्यहाँ हामीले अहिले चाहिँ गोबर ग्यास कार्यक्रम गरेको छ र 65वटा घरधुरीलाई चाहिँ गोबर ग्यास त्यो गाईको गोबरबाट चाहिँ सप्लाई भइरहेछ भने यस्तो गर्न सकिन्छ। तपाईँले एकदम घोगै धान्न सक्दैन भन्नुभयो, ती घोगा त हाम्रो गाउँमा त यतिका घोगा त मेरो बारीमा त यहाँ डबल छन् नढाँटेर भन्दा। यहाँ कत्रा हुन्छन् घोगा? यस्तो हुन्छ सर, हजुरको त्यहाँ लागेको घोगा हेर्ने हो भने एउटा मकै यहाँ छ, वरिपरि धेरै फराकिलो छ, त्यसले गर्दा त्यो मल पार त्यो घोगा गएको। हामीले त हेर्नु त्यसको जनसङ्ख्या कति छ हेर्नुहोस् न, हामीले जति पर युनिट एरिया भन्छौँ नि त्यो एरियामा हाम्रो जनसङ्ख्या कति छ? हाम्रो गाउँमा मकै गोड्दा पनि नजिकै हुँदैन। यसको मतलब यहाँ एउटा मकै यहाँ छ भने एउटा मकै यहाँ हुन्छ, यहाँ
हुन्छ। मकैको घोगाको उत्पादन जोड्न परेन? हाम्रा किसानहरूलाई सोध्यो पातलो भयो भने ठुला घोगा फल्छ भन्नुहुन्छ। हेर्नुहोस्, पातलो घोगा भए त ठुलो त फल्छ त नि। 10 वटा घोगा हुने ठाउँमा 2टा मात्रै बोट भएर 2टा घोगा फल्दा जति ठुलो भयो नि उत्पादन त बढ्दैन। त्यस कारणले गर्दा किसानलाई खालि यति दूरी अनेक दूरी पनि हामीले भन्न छोड्यौँ क्या। अब हामीले त किसानलाई हेर्नुहोस्, पहाडमा हाम्रा यता साना गरा छन्, अब हलोले जोत्दा बाउ पनि छैन, बाउको समाउने नि छैन भनी जस्तो ठाउँ छन्, साना गरा छन्। त्यस कारणले गर्दा प्रत्येक चिज विकासे भन्ने बित्तिकै लाइनमै छर्नुपर्छ भन्ने पनि छैन। प्रति युनिट एरिया हुनुपर्ने जुन बोर्ड सङ्ख्या हो त्यो कायम हुनु पर्छ। यसको जस्तै नि यसको यहाँ कति दूरी डिस्टेन्स मेन्टेन हुनुपर्छ? खास गरेर हामीले चाहिँ बोटबाट बोटको दूरी 25 सेन्टिमिटर, लाइनबाट लाइनको दूरी 60 सेन्टिमिटर। त्यो चाहिँ हाइब्रिडको केसमा। र जुन हाम्रो गाउँघरमा लाउने मकै छ, बोटबाट बोटको दूरी 25 सेन्टिमिटर, लाइनबाट लाइनको दूरी 75 सेन्टिमिटर हामीले सिफारिस गरेका हौँ। र यो प्रविधिको सम्बन्धमा अहिले चाहिँ कर्णेल सरले देखाइरहनु भएको हुँदा मलाई एउटा के भन्न मन लाग्यो भने यहाँहरूले विचार गर्नुहोस्, हाम्रा गाउँघरका जुन स्थानीय मकैहरू छन् त्यो मकै सुकेपछि त्यसको चाहिने यो पात पनि सुक्छ, सबै कुरा सुक्छ। अनि हामीहरूले चाहिने किसानहरूले मकै भाँचेर अर्को बारी लगाउनु पर्छ। त्यो बेलामा किसानहरूलाई फुर्सद हुँदैन। त्यस कारणले गर्दा मकैको बोट मकै पाकेपछि नि हरियो हुनुपर्छ भनेर यहाँहरूले हेर्नुहोस्, यो मकै भर्खर काटिएको पात पुरै हरियो छ। कर्णेल सरले अहिले देखाउनु भएपट्टि माथिको हेर्नुहोस्, ढोड हरियै छ, मकै पाकिसक्यो। त्यस कारणले गर्दा यो हामीले बडो दुःख गरेर बनाएको प्रविधि हो। यसलाई हामीले अङ्ग्रेजीमा स्टेग्रिन भन्छौँ। यो अङ्ग्रेजी भन्नु पर्दैन, भन्न आँट्या के भने मकै पाक्दा पनि बोट हरियै हुने मकै गाईबस्तुलाई खुवाउन मिल्यो। अनि किसानले चाहिँ भैँसी दुहुँदा अनेक गर्दा गाईबस्तुलाई सुकेको चिज दिँदा खाँदैन। त्यस कारणले गर्दा खुरुक्क चाहिँ यसो मकै भित्र्याउने, डाँठ गाईबस्तुलाई दिने, दुध दुहुने, अरू काम गर्ने, अन्न फलाउने, गाला पुक्क बनाउने, बस्ने, टन्न खाएर। त्यही हो सर। यहाँहरूकोले चाहिँ जुन एउटा सांस्कृतिक क्रान्तिको रूपमा विभिन्न भाका मार्फत र चाहिँ खालि एउटा गीत मात्रै नभएर एउटा सन्देश जुन दिनुभएको छ। हेर्नुहोस्, नयाँ युवा पुस्ता त खालि ढ्याङढ्याङ र ढुङढुङ अङ्ग्रेजी गाना र अनेकतिर मात्रै छ भने हजुरहरूको चाहिँ जुन कार्यक्रम हो त्यसले त्यतापट्टि नै आकर्षक गरेको छ। र वास्तवमा भन्ने हो भने अझ चाहिने अलिकति उमेर ढल्किसकेका मान्छेलाई त बाँच्नको आधार, दिन बिताउने आधार दिनुभएको छ यहाँहरूले। जस्तो भन्नु न, आज हामीले जति कुरा मकैका कुरा गऱ्यौँ यी प्राविधिक कुरा हुन्। यो गीत गाएर र गीतको ग्रुपसँग हिँड्ने मान्छेले पनि यस्तो चासो देखाएर यो प्रविधि चाहिँ जाओस् र उत्पादकत्व बढोस् भनेर जुन चासो देखाउनु भएको छ, म चाहिँ इन्द्रेणीको टिमलाई मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम को तर्फबाट चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा यहाँहरूलाई धेरै धेरै स्वागत पनि मैले गरेँ र गर्दछु पनि। दर्शकवृन्द, राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमबाट कार्यक्रम इन्द्राणी अब अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्न लागिरहेको छ। त्यो पनि बन्नु पर्दछ। जसले जे राम्रो काम गर्न खोज्दछ अरूले सघाउनु पर्दछ र देश समृद्ध बनाउनु पर्छ। कार्यक्रम इन्द्राणी, सेवा, सन्देश र मनोरञ्जन। अब यो यहाँहरूले देखिहाल्नुभयो, यो मूर्ति चाहिँ यो मकैको हो, मकैको घोगो हो। राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा पस्ने बित्तिकै यो हेर्ने बित्तिकै चाहिँ यो मकैको अफिस हो भन्ने थाहा होस् भन्ने हो। हे यत्रै यत्रै घोगा बनुन् मकै नेपाल भरका, ठुला ठुला सुली बनुन् हाम्रा प्रत्येक घरका। हे कृषितिरै दिमाग लगाऊ अन्त नलाएर, कृषितिरै दिमाग लगाऊ अन्त नलाएर, देशको उन्नत गरौँ हामीले मकै फलाएर, झल्को लाली ओठको। ल हेर्नुहोस् है, यहाँको संयोजक बस्ने कोठो चाहिने यस्तो छ सर यहाँ। र प्रत्येक साइन्टिस्टको कोठामा कार्पेट छन्। अनि त्यसपछि ल्यापटप उहाँहरूले घर लैजानुहुन्छ र डेस्कटप कम्प्युटरहरू पनि छन्। सरकारी अफिसहरू मध्येमा व्यवस्थित छ भन्ने मलाई लाग्छ। म प्रमुख मात्रै भएर होइन कि हाम्रो अरू हेर्नुहोस्, सबभन्दा बढी डाक्टर भएका, मास्टर्स पिएचडी गरेका हाम्रा स्टाफहरू हुनुहुन्छ। फर्स्ट क्लास नै यहाँ 3-4 जना हुनुहुन्छ, सेकेन्ड क्लास हुनुहुन्छ। हामी खालि डिग्रीको हिसाबले मात्रै नभएर काम कुरा र हर कुराले हामी नेपाल कृषि अनुसन्धान परिषदमै अग्रणी स्थानमा छौँ। म आउनुभन्दा पहिला म अघिल्लो पटक नि प्रमुख भएँ। यहाँ फोहोर फाल्ने, चियाको उफाल्ने, कागज फाल्ने थियो सर। यो बिचमा कमसेकम चाहिने यस्तो बराएर भएन भनेर यति गरेपछि हुँदो रहेछ त सर। मैले सिंहदरबारमा जुन फोहोरहरूको मैले त्यो देखेँ, त्यो देखेपछि मलाई त यस्तो मन छोयो।
सबै पत्रकारले एक ठाउँमा गइदिए पनि एक हप्तामा सबै सरसफाइ हुन्थ्यो नि। त्यो देखेपछि त डराउँदो रहेछ क्या। इन्द्राणीको सिंह दरबार सफाइ अभियान हेर्नुभयो? त्यो मैले हेरेँ, साह्रै खुसी लाग्यो। तर यो भएको चाहिँ हजुर नआउँदै म आफैले गरे आउँ है। अब प्रत्येक सरको सर यस्तै छ, कम्प्युटर छ टेबलहरू छन्, यसरी छ। अब अहिले लाइब्रेरीको भूमिका कम्ती हुँदै गयो सर, किनभने सबै नेट इन्टरनेटमा। अब किताब कसैले नपढ्ने, जे चाहिन्छ नेटमै खोज्ने। त्यस कारणले गर्दा यो यहाँ मात्रै नभएर सबै ठाउँमा चाहिँ छायामा नै पर्दैछ। यो अधिकृत अथवा वैज्ञानिकलाई कुर्सी एउटा मात्रै दिने, किनभने यो गफ गर्ने थलो होइन। धेरै कुर्सी राखिदिएपछि धेरैजना आएर गफ गर्छन् है। कोही मान्छे आयो भने उठाउँदा नि भएन, एकपटक एउटाभन्दा बढी आयो भने त उभिन्छ त नि। त्यसै भएर एउटा साइन्टिस्ट अथवा एउटा प्राविधिक अधिकृतलाई एउटा कुर्सी। अनि सर यी कुर्सीको यहाँले रङ देख्नु भएको छ, सबै ठाउँमा यस्तो छ। यी पहिलेका पुराना हेर्नुहोस्, आजभन्दा 20-30 वर्ष अगाडिका हुन् र यी सबै काठ मात्रै थिए। अनि मैले चाहिँ नि जुन मैले सिंहदरबारमा फालेका थिएँ त्यस्ता कुर्सी थिए। यो माथि उसमा गोदाममा फालिया थिए। तर यिनका खुट्टा जस्ता बलिया, अब न ती काठ पाइन्छ न यस्ता बन्छ। त्यो हेरेपछि मैले 200वटा कुर्सी बनाएँ। र कसरी बनाएँ भने एक थरीमा यो कपडा हालेँ, एक थरीमा अर्को कपडा हालेँ। त्यसको उद्देश्य के भन्दा यस्तो कपडा भएको अफिसलाई, अर्को थरी कपडा भएको क्वार्टरलाई, कसैले यहाँ अफिसको चाहिँ क्वार्टरमा लो भने ठ्याक्कै चिन्दिने भयो नि। मलाई यही मन परिहाल्यो तपाईँको हेर्नु हो। यसरी प्रत्येक सिंहदरबारका कार्यालय अगाडि साह्रै राम्रो, पछाडि त दिशा पनि थियो, देखाएँ नि मैले। सर हत्तेरीका सिसा फुटेका त्यहीँ फाल्या छ, सबै त्यहीँ फाल्या छ। गाह्रो छैन क्या, तर मनमा हुनु पर्यो कि यो मैले गर्छु भनेर। सुन्नु, फोहोर फाल्नेले त्यहाँ नफालेर सबैले फाल्ने ठाउँ फालिदिएपछि त त्यो फोहोर उठाउनु नि परेन क्या। दर्शकले हेर्नुहोस् त, सरकारी कार्यालय पनि बनायो भने त पुरानो घर यो, तर कति चिटिक्क छ ल। हेर्नुहोस् त, यहीमा पनि 10वटा पात झरेका हुन्थ्यो होला अरू कार्यालयमा जाँदा। यहाँ हेर्नुहोस् त कस्तो चिटिक्क छ। त्यसकारण म डाक्टर केशव बाबु कोइरालालाई सलाम गर्छु। नेतृत्व यस्तो हुनुपर्छ हरेक ठाउँमा। हजुरहरूको देखाइ सर। अस्ति भर्खर चाहिँ हाइब्रिड मकैको तालिम भएको थियो, त्यसको बेलामा ल्याएको हो यो। यहाँबाट दिनुभयो, यसको लागि चाहिँ म साह्रै खुसी भएँ। हाम्रो राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम यहाँ भइरहेको छ सर। फिल्ड छ, त्यो फिल्डमा प्र्याक्टिकल पनि गराउने र थ्योरिटिकल कुराहरू यहाँ गर्ने, प्र्याक्टिकल गराउने हाम्रो। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा कार्यक्रम इन्द्राणी। आज हामी सांस्कृतिक क्रान्तिको हामीले कुरा गरिराख्दाखेरिमा देशको कृषिलाई आमूल जनताको पक्षमा लानुपर्छ, यो बाहिरबाट ल्याउन बन्द गर्नुपर्छ। किसानका उत्पादन प्रत्येक उपभोक्ता कहाँ बिक्री हुनुपर्दछ। सरकारी कार्यालय फोहोर हुन्छन्, सरकारी कार्यालय खत्तम हुन्छन् भन्ने मात्रै प्रचार नगरौँ, जहाँ राम्रो छ त्यसलाई देखाउँ। यो हाम्रो विडम्बना भयो कि कोही आउँदा गर्दा पनि केही बिग्रिया गरे देखियो भने भन्ने के भन्दा सरकारी कार्यालय यस्तै त हो नि। सुन्नुहोस् त, त्यो लाग्दा धिक्कार लाग्दैन? सरकारी कार्यालय यस्तो हुनु पर्यो, अरू आएर सरकारी कार्यालय यस्तो छ भने हामीले पनि योभन्दा कम्ती हुनु हुँदैन भनेर नमुना सरकारी संयन्त्र देखिन पर्यो, न कि बिग्रेको भत्केको चाहिँ सरकारी यस्तो यो भन्न सुहाउँछ। त्योभन्दा हजुर हाम्रो स्तर माथि गयो कि तल गयो त्यो आफूले बुझ्न पर्यो नि। माथि जस्तो छ तल पनि फोनको त्यही हो, सरलाई हतार छ, त्यस कारणले मैले फोनको माध्यम भनिनँ। प्रत्येक 10 दिनको फरकमा पानी परोस् घाम लागोस् हामीलाई त्यो छैन। निश्चित समय छ हाम्रो। 10 दिनको फरकमा वर्षभरि हामीले मकै लगाउँछौँ। यहाँले देख्न सक्नुहुन्छ उता सुक्दै गएको छ, यताबाट चाहिँ फुल्दै आयो, यता तल आउँदैछ। यसरी हामीले 10-10 दिनको फरकमा दुईटा चाहिँ जातलाई चाहिँ हामीले यो प्राकृतिक रूपमै छोडिदिन्छौँ। हामीले मलजल हाम्रो चाहिँ अनुसन्धानले गरेको प्रविधि अनुसार गर्छौँ भने अरू कुनै व्यवस्थापन गर्दैनौँ। यहाँ चाहिँ हामीले विभिन्न किसिमको यो वातावरणबाट पर्ने असरहरूको बारेमा अध्ययन गर्छौँ। रोग कहिले लाग्छ, किरा कहिले लाग्छ, कुन बेलामा घोगा लाग्दो रहन्छ, कुन बेलामा चाहिँ यसलाई चाहिँ बढी राम्रो फल्दो रहेछ भनेर पहिचान गर्नको लागि हामीले यो गरेका छौँ। र यहाँ किसान भ्रमणमा आउनुहुन्छ, उहाँहरूले पनि यो मकै यस्तो बाली हो भनेर चाहिँ पहिचान गर्नको लागि पनि यसले एकदमै राम्रो चाहिँ काम गरेको छ। यो चाहिँ हामीले अहिले 10औं वर्ष हाम्रो यो चल्यो। 10 दिनको बिचमा यसरी मकै लगाउनाले त्यो ठाउँको लागि कहिले मकै लगाउँदाखेरिमा चाहिँ ठिक टाइम हुँदो रहेछ, रोग किरा कम्ती लाग्दो रहेछ, उत्पादन बढी हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। यो चाहिँ त्यसको लागि हो। अनि यहाँ सबभन्दा तपाईँले अहिले अनुसन्धान गरिराखेकोमा सबैभन्दा राम्रो मकै कुन महिनाको तपाईँहरूले पाउनुभयो? एउटा चाहिँ हामीले भदौ प्लान्टिङ भनेका छौँ। भदौ प्लान्टिङ चाहिँ हाम्रो जस्तो मानौँ यो हाइब्रिड मकैको लागि भदौमा लगाउने हुन्छ। एउटा चाहिँ हामीले के भनेको छ भने फागुन महिनालाई हामीले राम्रो मानेका छौँ भने अब पहाडतिरको हेर्ने हो भने हामीले चाहिँ जेठको पहिलो हप्ता अथवा वैशाखको अन्तिमसम्मलाई हामीले राम्रो जुन प्रापूर्व कालदेखि हामीले जेठतिर मकै छर्ने गर्थ्यौँ त्यो पनि एउटा वैज्ञानिक समय हो, वैज्ञानिक छ। र त्यसलाई चाहिँ अलिकति चाहिँ 10 दिन 15 दिनको तलमाथि गर्दा हाम्रो आजको हामीले पहिला परम्परागत रूपमा भदौमा त मकै सिगार्ने हो, भदौ असौजमा होइन, त्यो बेलामा लाउँदा पनि मकै त्यतिको राम्रो हुँदो रहेछ। अब यो अहिले हामीले जुन कुरा गरियो हाम्रो मध्य पहाडी भागकोलाई चाहिँ अलिकति चाँडै अलिकति ढिलो छुट्टै कुरा हो। र तराईमा चाहिने 12 महिना लाउन सकिने हुँदा कुन बेलामा ठिक हुन्छ त
भन्ने पनि हो। किन भन्दा भने जति यदि वर्षको 12 महिना लाउन सकियो मकै भने अर्थ के हो त भन्दा 12 महिना मकै चाहिने भाँच्न पनि सकियो। 12 महिना मकै भाँच्न सकियो भने के जतिखेर चाहिन्छ उतिखेरै सधैँ मकै पोलेर खाने हो कि भुटेर खाने हो कि ताजा मकै पाइयो, त्यसको लागि पनि यसको ठुलो योगदान छ। पहिलो बाली कुन हो हाम्रो धान? हजुर, पहिलो बाली धान, दोस्रो बाली मकै, तेस्रो बाली गहुँ। तर उत्पादनको हिसाबले मकै, अन्न बालीको तुलनामा पहिलो चाहिँ उत्पादनको हिसाबले हेर्ने हो भने मकै चाहिँ त्यति धेरै उत्पादन दिन्छ। मकै कति महिनामा यो फुकाएको कति दिनका सर? मकैका विभिन्न खाले छन् हैन, जस्तो एक थरी चाँडै पाक्ने जात छ। चाँडै पाक्ने जात हाम्रो चितवनको अवस्थामा 90 दिनभित्रमा पाकिसक्छ रोपेको दिनबाट हैन। जस्तो यही रामपुरको कुरा गर्ने हो भने चाँडै पाक्ने जात चाहिँ 90 दिनभित्रमा पाकिसक्छ। जुन बर्खामा लाउने मकै हो त्यो मकै 120 दिनमा पाक्छ हैन। अब हिउँदमा लाउने मकै त अब तपाईँको चाहिँ 5 महिना पनि लिन सक्छ, किनभने मङ्सिर र पुसमा चाहिँ हामीले रोपे पनि नबढिकन बस्ने हो, तापक्रम बढेपछि वात्तै बढ्ने हो, त्यस्तो किसिमको हुन्छ। यो मकैको सबभन्दा चुनौती भनेको के हो? ग्रुपमा आएको चाहिँ यो अमेरिकन फौजी किरो भन्ने छ, अमेरिकाबाट आएको किरो हो यो। 2 वर्ष भयो नेपाल। कसरी आयो अमेरिकाबाट? यो उडेर आयो। यो चाहिँ एक रातमा यसको पोथी चाहिँ 100 किलोमिटरसम्म उड्न सक्छ। खेती यो जति किराहरू छन् ती किराहरूलाई चाहिँ फेरि व्यवस्थापन गर्ने हाम्रा निःशुल्क सेवा गर्ने मित्र किराहरू छन्। त्यही भएर मैले विषादी धेरै प्रयोग गर्नुहुन्न भनेको। यहाँ हामीले कहिले पनि विषादी प्रयोग गर्दैनौँ, तर विषादी प्रयोग नगर्दा नि त्यस्तो ठुलो क्षति छैन। तर जहाँ धेरै विषादी प्रयोग भएको छ झन् त्यहाँ बढी क्षति छ। त्यहाँ चाहिँ हाम्रा मित्र जीवहरू एउटा बारुलो छ, धन्न आँखाले देख्न नसक्ने बारुलो हामीले ल्याबमा पालेका छौँ। त्यो ल्याबमा पालेको जुन बारुलो छ हाम्रो प्रकृतिमै छ, त्यो बारुलोलाई चाहिँ हामीले चाहिँ मास प्रोडक्सन गर्छौँ र 1 हेक्टर भनेको 1.5 बिघामा हामीले चाहिँ 1 लाखदेखि 1,20,000 त्यस्तो बारुलाको अन्डा छोडिदियौँ भने त्यो बारुलोले फेरि के अर्थ त भने यो पुतलीले फुल पारेपछि त्यो फुलमा गएर आफ्नो तिखो अङ्गले फुल पारिदिन्छ अनि त्यहीँभित्र आफ्नो जीवनचक्र भएर त्यसको अन्डा चाहिँ मारिदिन्छ। यस्तो व्यवस्थापन विधिमा हामीले विषादी रहित व्यवस्थापन विधिको काम गरेका छौँ र यसका अन्य थुप्रै छन्। यसका खपटे किराहरू छन्, थुप्रै छ बारुला वर्गका किराहरू भए अनि थुप्रै किसिमका चाहिँ हाम्रा बारुलाहरू। हेर्नुहोस् त, यसको चाहिँ हाम्रो विभिन्न चरण हुन्छ। यो तेस्रो अवस्थाको लार्भा हो, 6वटासम्म यसले काँचुरी फेर्छ, धेरै ठुलो समय पनि हुन्छ, यति धेरै खान्छ। राष्ट्रिय मकै बाली अनुसन्धान कार्यालयले यसको व्यवस्थापन थुप्रै विधिहरू IPM विधिहरू प्याकेज डेभलप गरेको छ र अहिले यसले 2 वर्ष भयो नेपालमा प्रवेश गरेको। सर अब यस्तो भन्नु पर्यो नि त सरकारलाई, यसरी नेपाली कृषि प्रधान देश हो, जसको क्षमता छ यिनलाई त पढाउनको लागि खर्च नलिइकन टप बनाउनु पर्यो नि विद्यार्थी। यहाँ त कोटा पनि दलाल तस्करका हुने भए, यसमा के सोचिरहनु? एकदमै राम्रो प्रश्न गर्नुभयो। किन भन्दा हामी नजिकै हाम्रो युनिभर्सिटी पनि छ। अहिले के भयो त नि शिक्षा चाहिँ कृषकको छोरो पढ्न पर्ने हो, तर कृषकको छोरो नभइकन यहाँ विदेश जानको लागि भनेर पढाइएको छ, पैसा लिएर पढाइएको छ, व्यवसाय एकदमै व्यापारिककरण भएको छ। BSc गरेको MSc गरेको विद्यार्थीलाई पढाउन राज्यको 50 लाखभन्दा बढी खर्च भएको छ। तर राज्यले नै के गरेको छ त भन्दाखेरि वैदेशिक रोजगार डिभिजन चाहिँ खडा गरेर विदेश पठाइरहेको छ। यो एकदमै यसको चाहिँ हजुरहरूको चाहिँ लोकप्रिय मिडिया के जाओस् भने हाम्रा युवाहरू कसरी नेपालमा चाहिँ यस्तो लगानी राज्यले गरिसकेको युवाहरूलाई नेपालमा कसरी राख्ने, यहाँ कसरी चाहिँ उहाँहरूलाई रोजगार सिर्जना गर्ने भन्ने कुरो राज्यको दायित्व र तमाम बाबाआमालाई पनि के भन्छु भने यति सुन्दर देशमा बसेर हाम्रा छोराछोरी विदेश पठाउनको लागि नरमाऊ। किनभने विदेश छोरो पठाएर घरको छिमेकीसँग नजिकको छिमेकीसँग जुगा ताउलाएर झगडा गरेको छ, मुखमा पानी हाल्ने त्यही छिमेकी हो, त्यो आउँदा नि आउँदैन, क्रिया पनि गर्दैन। त्यसले गर्दा सम्पूर्ण हाम्रो यही देशमा रोजगार सिर्जना गरेर हाम्रो कृषिलाई एकदम आधुनिकीकरण गर्न सक्यौँ भने हामीलाई खाना लाउन पुगेको छ, हामी भोकमरी कहिल्यै छैनौँ। अहिले चाहिँ फेरि 2टा कारण छ। एउटा कारण त हाम्रो चाहिँ अब यो पोल्ट्री व्यवसाय भन्छौँ नि, कुखुरा पालन व्यापक रूपमा बढ्यो र आत्मनिर्भर हुँदैछ। तपाईँ आत्मनिर्भर भइसक्यो मासुमा भनेपछि यो चाहिँ के हो त भन्दा 1 क्विन्टल दाना बनाउनको लागि तपाईँको 50 किलो त अनिवार्य मकै हाल्नुपर्छ। त्यही भएर मकै नखाने यो संसार कोही छैन। राष्ट्रपतिदेखि प्रधानमन्त्रीले सबै चिजले भुटेर नखाए पोलेर नखाए पनि मकै खाएको छ, किन अन्डा खाएको छ, दुध खाएको छ, मासु खाएको छ। भनेपछि के हो त भन्दा पोल्ट्रीको सङ्ख्या बढ्यो, हाम्रो गाईको सङ्ख्या बढेको कारणले गर्दा पनि अहिले माग बढी भयो। हाम्रो यो मागले धानेको छैन र अहिले हामी हाइब्रिड डाक्टर साहबले भनिसक्नुभयो हाइब्रिड मकै बनाउँछौँ। अब 5-7 वर्षमा हामीले नेपाललाई चाहिँ बाहिर बहुराष्ट्रिय कम्पनीले जुन हामीलाई पेलिरहेको छ बाहिरबाट आएका चाहिँ हाइब्रिडहरूलाई चाहिँ हामीले रोकेर हाम्रै नेपाली हाइब्रिड चाहिँ गर्नलाई हामी जमर्को गरिरहेछौँ र हाम्रो सुरुवात पनि भइसकेको छ र 5-7 वर्षमा फेरि कृष्ण गलले सरसँग बसेर नेपाललाई चाहिँ मकैमा आत्मनिर्भर बनाउने हाम्रो लक्ष्य छ। त्यो हामीले भन्न पाऊँ, यही शुभकामना दिन्छु। तपाईँहरूले प्रचार गर्दा पनि विभिन्न खालका अङ्ग्रेजीबाट बोल्ने एकदम भला आदमीपन जसको 10,000 पनि भ्युअर्स छैन त्यस्तालाई भन्दा पनि जो लोकप्रिय छ, जसको कुरा जनताले सोध्छन्, तिनीसँग सहकारी गर्नुहोस् के तपाईँहरूले प्रचारमा। कर्णेल सर यहाँले हेर्नुभयो होला हाम्रा बोलाइमा पनि हामीले सकेसम्म हाम्रा कुराहरू यसरी जान पर्यो। हेर्नुहोस्, कुर्सीमा बस्ने ठुला चिप्ला कुरा गर्ने अङ्ग्रेजीमा बोल्नेले खेती गर्दैन। हामीले दिएको जुन प्रविधि छ त्यो प्रविधि जब चाहिने तपाईँको चप्पल नलाउने, हात काटेका
पैताला फुटेका हात फुटेका किसानले बुन्नी हुन्छ नि त्यो बेलामा चाहिँ देशले चाहिँ विकास गर्ने हो। त्यस कारणले हाम्रो भनाइबाट यहाँहरूले बुझ्नु होला सकेसम्म हामी अङ्ग्रेजीको प्रयोग एकदम कम्ती गर्छौँ किसानलाई भन्ने बेलामा। र अर्को चाहिँ हामी मासु खाएँ कुखुराको मासु यति भन्छौँ नि 1 किलो कुखुराको मासु बन्नलाई चाहिने 3 किलो मकै चाहिन्छ। 1 किलो मासु खानुभयो भने 3 किलो मकै खाएँ भन्ने पनि नभुलौँ। मकैको योगदान छ, देख्दाखेरि मात्रै सोझै मकै नखानु भयो। यहाँले त 1 किलो मासु खानुभयो कुखुराको भनेको अर्थ 3 किलो मकै त खानुभयो त मजाले। यो चाहिँ नबिर्सौँ कि हामी यहाँ मात्र होइन, हामी इजरायलमा जाँदा पनि कृषिबाट कसरी सम्पन्न भयो त? कुरा चिप्ला गर्ने, जनतालाई ठिक्क पार्ने, दलाल तस्कर र भ्रष्ट प्रवृत्ति बनाउने अनि देशको जनतालाई जम्मै ऋणमा यो गर्ने र उ गर्ने भनेर 45,000 ऋणमा प्रत्येक 3 करोड नेपालीलाई पार्ने त्यस्तो खालको वैदेशिक ऋणको पनि हामीलाई मतलब छैन। बरु आधा छाक खाउँ, मकै खाउँ, अर्काको ऋण नबोकाउँ। प्रधानमन्त्री यति अरब ऋण सम्झौता गर्नुभन्दा खुसी नहौँ त हाम्रो टाउकोमा ऋण थपिया हुन्छ। नबुझिकन जसरी विषादयुक्त खानाले आज मृगौला फेल भइरहेको छ, विष खाइरहेका छौँ, यो वैदेशिक ऋण पनि बढी विषय हो जनताको जिन्दगीमा, आर्थिक जनजीवनमा होइन त सर? मेरो एकदम बिस्तारै मार्ने विष हो त्यो, स्लो पोइजन अङ्ग्रेजीमा भन्दा। दुःख पर्यो भने नै त्यसबाट सिकेर अगाडि बढ्ने हो। जे छैन ल्याछ गरेछ अन्तर्ड ल्याछ, हाम्रो उत्पादन आफ्नो आएन भन्ने पिर कसैलाई छैन। परबाट भयो नि पैसा ल्याउनु पर्यो, पसलमा गएपछि पाइहालिन्छ नि भन्ने छ। त्यो भावनाले हामी अगाडि बढ्दैनौँ। जसको भकारी बलियो छ त्यो हो क्या आत्मनिर्भर। एउटै आवाज हुनुपर्छ हामी दाजुभाइको, कृषि प्रधान देशमा हजुर महत्त्व छ गाईको। सागरजी यहाँलाई स्वागत छ। हजुर धन्यवाद। कति गर्नुभयो गाईबारेमा अनुसन्धान? हुँदैछ, अब म यहाँ आएको 8 महिना भयो होइन, 16 वर्ष हुँदैछ पशुमा अनुसन्धान गरेको। कहाँ पढ्नुभएको तपाईँले? अहिले त यहीँ कृषि विश्वविद्यालय रामपुरमा विद्यावारिणी गर्दैछु होइन। एसएलसीसम्म नेपालमै, त्यसपछि मित्र राष्ट्र भारतमा अनि युरोपतिर पनि पढेँ। गाईको बगानतिर जाँदै पढ्दै गर्नु? 1000, 2000, 5000 गाईको बगान पनि हेरियो। नै यो गाई कति प्रजातिका हुँदो रहेछन् यो धरतीमा? धरतीमा त अब प्रजाति त धेरै छन्। अब विशेष गरी हेर्दाखेरि एउटा स्थानीय र विदेशी भनेर हामीले छुट्याएका छौँ होइन। अब हाम्रा रैथानेमा 4वटा छन् होइन। रैथानेमा कुन हुन् ल भन्नुहोस् त? लुलु, अछामी, तराई, खैला अनि सिरी भन्ने छ। अछामी भनेको 9 मुठे गाई हो? हजुर हो। अहिले हामीले देखाउँला फार्ममा चाहिँ छ होइन। मैले देखाएको छु। तपाईँले जति भन्नु त्यही गाई। चौरी गाईलाई के भन्नु? चौरीलाई चाहिँ अब हामीले दुधमा चाहिँ उ गरेर खाएनौँ होइन। अहिले चौरीको चाहिँ उनहरूतिर होइन हामीतिर उ गरेछौँ। दुध जुनबाट प्राप्त गर्छ त्यसलाई मात्रै गर्नुभएको छ। हामी चाहिँ डोमेस्टिक। तर चौरी गाईको छुर्पी भन्ने त झन् टप छ नि त, दुधै भर त हो नि। छ त्यो छ होइन। अहिले हाम्रो अनुसन्धानमा चाहिँ चौरीको अलिकति दुर्गममा भएको त्यसलाई समेट्न सकेका छन्। बिस्तारै हामी समेट्छौँ भविष्यमा गएर। यो गाई छ नि, यो विकासे गाई? हजुर। यो हाम्रो आयातित गाई हो? हजुर हो। कहाँबाट ल्याएको? यो अब धेरै वर्ष अगाडि आएको होइन। अब यो युरोपको हो खास होइन। अब यहाँ अब दुधको लागि भनेर ल्याएको नेपालमा होइन। दुधको लागि त ल्याउने, तर यहाँ हाम्रो यो तराई बेल्टमा चाहिँ अब मेन कमर्सियल गाई भएको चाहिँ तराई बेल्टमै छ। के समस्या छ भने एउटा गर्मीको बेलामा चाहिँ यसको दुध उत्पादन घट्छ। फार्ममा कतिवटा गाई? 209वटा छ अहिले आजको डाटासम्म। अब अहिले राति कहाँ चारै प्रजातिका छन्? 5का छन्। कुन हुन् भन्नुहोस् त? जर्सी क्रस छ, होल्स्टिन क्रस छ होइन, तराई छ अनि लुलु छ, अछामी छ। अनि हाम्रो गाउँतिरको काठे गाई छ कि छैन? काठे पनि छ। त्यसलाई के भन्छ? तराई भन्छ। जस्तै सुर्खेततिर हुने, जुम्लातिर हुने गाउँ उतातिरका चाहिँ एउटा खैला र सिरी छैन होइन, अलि माथिको होइन, अरू चाहिँ नि छ। यसलाई के भन्दो रहेछ? यो होलिस्टिन हो। यो होलिस्टिनको यो छ नि, यो सेतो र पाटे यो छ नि, टाटे छ नि, यो हेर्दैछ नि, यो चाहिँ यो यसले कति पातीसम्म दुध दिन्छ एक दिनमा? कति केजी? हाम्रो यहाँको रेकर्ड अनुसार अब 30 लिटरसम्म छ एक दिनमा। 30 लिटर? हजुर। इन्द्राणी हेर्नुहुन्छ? हेर्छु। कस्तो लाग्छ? रमाइलो लाग्छ। ल इन्द्राणीबाट गाई फार्ममा तपाईँ हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ, एउटा तपाईँ केही म भन्ने थिएँ यस्तो कुरा भेटिया भए जनतालाई भन्ने केही छ छोटो? के छ भने अब जनतालाई त अब गाई अब पालेपछि होइन दुध अब हरेक कुरा छ होइन, हरेक पाउँछ होइन। यसरी गाईलाई लिएर दैलेको भिराड छडाउन लागिसके काठमाडौँमा गाई 700 त गाई गोरु साँडेहरू अत्र तत्र छन्। यो वर्ष मात्रै हामीले 18 लाख त पशुपतिको गाईलाई लिएर उठाएर दिइसक्यौँ पैसा। अहिले हाम्रो यो फार्ममा अहिले तपाईँलाई मैले घुमाउँछु होइन, दुध नदिने गाईलाई पनि यसरी फाल्नुपर्ने स्थिति आउँदैन। अहिले गएर फार्ममा हेर्नु, हाम्रो यहाँबाट बायोग्यास गोबर ग्यास उत्पादन गरेका छौँ। त्यो गोबर ग्यासले हामीले 60वटा चुलो बाल्छौँ हामीले। एउटा गोबर ग्यासबाट 60वटा चुलो भनेको नेपालको दोस्रो नमुना हो। यो एउटा विराटनगरमा थियो र यहाँ त्यो नमुना तपाईँले हेर्न पाउनुहुन्छ। त्यो नेपालमा कोही पनि छैन। अब हुँदैछ बिस्तारै होइन। भनेपछि दुध दुनलाई मात्रै गाई पाल्ने होइन, गोबरको लागि पनि। गाईको गोबरबाट पाला बन्छ, गमला बन्छ, विभिन्न प्रविधिहरू आउँदैछन्, हामी ल्याउँदैछौँ होइन। मन्दिरमा हामी गोबरकै शुद्ध पाला, हामी गाईको गोबरबाट बनेको गमलाहरू होइन, यी भनेको बाई प्रोडक्टहरू के भनेको दुध मात्रै होइन, गाईबाट मलदेखि लिएर होइन, यो बायोग्यासदेखि लिएर गमला भयो, पालाहरू भयो, धेरै कुराहरू लिन सकिन्छ
सकिन्छ होइन। किसानलाई के भनेको दुधको लागि मात्रै होइन कि अरू प्रोडक्ट पनि गर्नको लागि तपाईँले गाई पाल्न चाहिँ उपयोग। यहाँ त पहिला त खेत जोतिन्थ्यो गाई गोरुको, अब ट्र्याक्टरले जोत्नलाई गाईको दुध धेरै दिँदैन, पाहाडका भने जम्मै बेचिदी गरेर फाल्न लागे। त्यस कारण यसबाट मलको लागि महत्त्वपूर्ण छ भनेर यसको मल अरूभन्दा अर्गान छ। यसको गौतले धेरै खालको कीटाणुहरू मार्छ। यही डाक्टर साहब हुनुहुन्छ अगाडि, यही अगाडि डाक्टर साहब हुनुहुन्छ होइन, अगाडि हाम्रो घनश्याम डाक्टर साहबले यहीँको गाईको गौतबाट किराहरू यो हाम्रो तरकारीमा, यो सिजनल तरकारीमा, मकैमा होइन चाहिँ यो किराहरू मार्नको लागि यहीँको भने फौजी किराको लागि चाहिँ यहीँको गौत लिएर उहाँले चाहिँ आफ्नो रिसर्च गरेर राम्रो फाइन्डिङ निकाल्नु। पहिला गाईको गौत खाएपछि ठिक हुन्छ भने गौत खाने चलन छ नि, यो वैज्ञानिक हो नि। ल हेर्नुहोस् अब गाईको दुध चाहिँ 40 रुपियाँ नबिक्ने, अब रामदेवले चाहिँ यहीँको चाहिँ गौत लिएर गएर 90 रुपियाँ 80 लिटर चाहिँ बेचिरहनु भएको छ भनेको त फाइदा भएर गर्नुभयो होला नि उहाँले त होइन र। जताततै काम गरे फाइदा छ, फाइदा बुझे जनतालाई कायदा छ। दर्शकवृन्द, सागर पौडेल, गाई फार्म अनुसन्धान केन्द्र रामपुरबाट कार्यक्रम इन्द्राणी, दीपक घिमिरे अनि सहयोगी मिलन सापकोटाका साथमा सिङ्गो इन्द्राणी टिम। यो पानी हाल्नुको कारण बाहिरबाट विभिन्न आगन्तुकहरू आउने बेलामा विभिन्न रोग कीटाणुहरू आउन सक्छन्। त्यसको लागि चाहिँ बाहिर रहेका रोग कीटाणुहरू चाहिँ यहीँबाटै चाहिँ स्टेरिलाइज हुन् र भित्र रहेका पनि बाहिर नजाउन् भन्नको लागि कुनै पनि व्यावसायिक फार्मको लागि चाहिँ हिजोको रिकर्डमा 583 लिटर दुध छ। यहाँ डेली रिकर्ड गर्छौँ हामीले त कतिवटा गाई कुन सङ्ख्यामा छ त्यहाँ छ। यो चाहिँ चिसो हुने ठाउँमा भएको, यहाँ आएको यो गर्मी ठाउँमा पनि यसको एडजस्ट हुन्छ हुँदैन भन्दा यो चाहिँ विगत 2 वर्षदेखि चाहिँ यसले राम्रो पर्फर्मेन्स गरेछ। जति ब्याउनु पर्ने हो 1.5 देखि 2 लिटर दुध पनि छ। यो पनि एउटा के छ त भन्दा सानो जग्गा भएको कृषकको लागि चाहिँ यो लुलु अछामीहरू पनि पालेर हामीले हाइजिन मिल्क प्रोडक्सन, बाहिर अहिले दुध भनेको एकदम मिक्स भएको भन्ने कुराहरू आइरहेछ। त्यसको लागि चाहिँ अब यो हाम्रो स्थानीय जातको गाईमा चाहिँ एउटा विशेष खालको प्रोटिन B2 भन्ने प्रोटिन, β2 केसिन भन्ने चाहिँ प्रोटिनको पनि एउटा खालको फरक खालको पाइने भएको कारणले गर्दा यसको लोकल गाईको दुध खानुमा पनि फाइदा छ। यहाँ चाहिँ के छ त भन्दा यो धेरै गाई माउन्टिङ गर्छ कि गाई चाहिँ गाईमाथि चढ्छ, चढिसके पछाडि त्यसले चाहिँ बाली खोजेको भन्ने कुराहरू बुझिन्छ। हाम्रो गाउँमा हाम्रो बाबाहरूले थाहा पाए जस्तै त हो नि होइन र, जुन यो गाई छ 9 मुठे गाई, जिल्लाको हामीले चाहिँ यो सबै गोठहरूबाट चाहिँ बायोग्यास कति गाई फाल्छन् भन्ने छ नि। यहाँ पनि दुध नदिने गाईहरू छन् कि अब दुध नदिने गाईको के गरेर राख्ने त भन्दाखेरि त्यसको गोबर युज गर्ने। नर्मल साधारण खानामा पनि उनीहरूले गोबर दिन्छ, त्यो गोबरले बायोग्यास लगाएर सर सबै ठाउँबाट हाम्रो खाना पकाउनको लागि दाउरै चाहिएन। टेस्ट हेर्दाखेरि होइन मैले पनि अनुभव गरेँ होइन। बिजुलीको जुन यो हिटर इन्डक्सनबाट पकाएको खाना भन्दा यसमा पकाएको खाना चाहिँ नि स्वादिलो। अब त्यो मेरो साइकोलोजिकल होला, अब वैज्ञानिक हामी अनुसन्धान गरेर छैनौँ। यसको दुधलाई कति रुपियाँ लिटर बेच्नुहुन्छ? हामी 60 नै छ। समानता दुईटैको दुधलाई एउटै मूल्यमा बिक्री गरिरहेको छौँ र उन्नत र लोकल भनेर हामीले त्यसमा फरक छैन, एउटै मूल्यमा गरिरहेको छौँ अहिले। कसरी दुनुहुन्छ यहाँ? उही नै मेसिनबाट आउँछ, त्यहाँबाट मोटर स्टार्ट हुन्छ, यसमा भ्याक्युम आउँछ, भ्याक्युम आइसके पछाडि 2 सिस्टम छ। एउटा म्यानुअली सिस्टम छ, मान्छेले दुन्छौँ कम दुध हुनेलाई, अर्को बढी दुध दुने गाईलाई चाहिँ मेसिन सिस्टममा 2टा छ। त्यो एउटा लाएर देखाइदिनु त। इजरायलमा यस्ता हजारौँ गाईका फार्म छन् र यसरी दुन्छन्। हेर्नुहोस् त, हाम्रो नेपालमा पनि त्यो प्रविधि अप्नाइएको छ, तर इजरायलको प्रविधि हेर्नुहोस् त कसरी दुवा हुन्छन् गाईलाई। इजरायलमा यो काउ फार्ममा अथवा कृषिमा कति कायापलट गरेको छ। नेपालमा यति हो यो प्रविधि प्रयोग गरेको, यहाँ मात्रै यसरी दुनी प्रविधि होइन छ। जुन 10वटा भन्दा बढी गाई पाल्छन् उनीहरूले प्रयोग गरेका छन्। हामी बेलुका चाहिँ जब 10-12 घन्टा हुने भयो, उसले दुध बनाउने समय बढी पाउने भयो। र एउटा अर्को कुरा पनि के छ त भन्दा हर्मोनको कामहरू पनि मान्छेमा होस् पशुमा होस् बिहानको 2-3 बजीतिर हर्मोनको लेभल पनि एकदम पिकमा पुग्ने भएर बिहानको दुध उत्पादन चाहिँ बढी छ। र हाम्रो चाहिँ अहिले दिउँसो चाहिँ 7:30 देखि लिएर 3 बजे दुँदा दिउँसोको समय पनि कम भयो। दुध बनाउन त उसकोले खाएको कुराहरू पचेर त्यो चाहिँ रगतबाट दुध बनाउन टाइम लाग्ने हो। त्यस कारणले गर्दा बिहानको दुध चाहिँ बढी उत्पादन हुन्छ र बिहानको दुध बढी उत्पादन हुन्छ र फ्याट फेरि कम हुन्छ। बेलुकाको दुध के हुन्छ त भन्दा कम दुध उत्पादन हुन्छ, फ्याट चाहिँ बढी हुन्छ। हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दुध बेच्दा फ्याट र एसएनएफको आधारमा पैसा पाउनुहुन्छ। त्यस कारणले गर्दा फ्याट जति बढी हो त्यति धेरै पैसा पाउने गर्नुहुन्छ। जुन चिरिचट्ट सफा छन् गाई सुग्घर छन् नि, त्यस कारण तपाईँहरूलाई इन्द्राणीको धेरै धेरै धन्यवाद छ है। नेपालमा गाई पालक किसानहरू चाहिँ एउटा माथि अलिक उठ्न नसकेको अवस्था, एउटा राज्यको नीतिगत जुन राज्यको समस्या छ, जुन बुढा गाईहरू अनि त्यसपछि रोगी भएका बाँझोपन भएका जुन गाईहरू छन् ती गाईहरूलाई व्यवस्थापन गर्न नसक्नु एउटा राज्यको ठुलो चुनौतीको रूपमा आएको छ। जबसम्म राज्यले यसलाई नीतिगत रूपमा राज्यले माथि सुधार गर्न सक्दैन र नीतिगत रूपमा गाईपालक किसानहरू निराशा बन्नुपर्ने, गाई फार्महरू कतै आगो लागिनुपर्ने, 5 वर्ष यो गाई फार्ममा बस्दाको जुन अनुभव, काम गर्दाको अनुभवमा जुन बटुलेमा प्राविधिक हिसाबले यो हेर्दा बाहिरको हामी विभिन्न किसिमका सर्वेमा हामी पुग्यौँ। सर्वेमा पुग्दाखेरि पनि किसान स्तरमा यो समस्या छ। जुन बुढी गाईहरूको जुन समस्या, हामीले 20-25 वटा गाईहरू पाल्नुपर्ने स्थिति छ। यो गाईलाई कलिङको
व्यवस्था गर्दा पनि राज्यबाट जुन हामीलाई विभिन्न किसिमको धर्मको या लक्ष्मीको माताको रूपमा हामीले पूजा गर्नु स्थिति भएको हुँदाखेरि पनि लिगल्ली हामी कुनै पनि बाटो अपनाउन सक्दैनौँ। त्यसो भए हुनाले किसानमा पनि यी समस्यावत समस्याहरू छन्। कस्तो नीति ल्याओस् भन्ने लाग्छ र तपाईँले ल्याओस् त भन्ने कस्तो नीति लाग्छ त्यसलाई प्रत्येक प्रदेशमा एउटा वृहत गौरशाला खोलेर एउटा बायोग्यास सिस्टमबाट अगाडि बढाउने र विद्युत उत्पादन गर्ने, खाना पकाउने ग्यास दिने, सिलिन्डर भर्ने सिस्टम नै हुन्छ ग्यास सिस्टमबाट। त्यस्तो खालको प्रविधिको यो बायोग्यासबाट सिलिन्डर भर्न मिल्छ। भैरवामा तपाईँको हाम्रो सिलिन्डरै भर्ने सिस्टम छ। त्यस्तो खालको राज्यले ल्याओस् र प्रत्येक 7वटै प्रदेशमा छौरा पशु गौशालाको व्यवस्था हुनुपर्छ र राज्यको समाधान गर्न सक्छ भन्ने मेरो अपेक्षा छ। राज्यले यो बाटो अपनाओस्। डाक्टर साहब यही कुरा प्रादेशिक हिसाबले एउटाले मात्रै त पुग्दैन होला। हरेक स्थानीयले गऱ्यो भने जहाँ गाईको पपुलेसन बढी छ त्यहाँ हरेक स्थानीयले चाहिँ एउटा संरक्षण गर्ने ठाउँ गौशाला खोलेर त्यो स्थानीय तहमा यो वैकल्पिक ऊर्जा केन्द्रले अनुदान पनि दिने रहेछ यो बायोग्यास राख्नुको लागि। लोकल गाईले लात्ती हान्छ भन्ने कुरा यहीँ छ। ल हेर्नु यिनीहरू हतियारधारी हुन् क्या। हामी चाहिँ लोकल इन्डिजिनस ब्रिडहरू चाहिँ नेपालको परिवेशमा अलिकति रेसिस्टेन्ट छन्, बलिया छन्। जस्तो जर्सी होलिस्टिनको तुलनामा यिनीहरूमा चाहिँ रोग किराहरूको प्रकोप पनि यिनीहरू उफ्रिन्छन्, लात्ताले हान्छन्, बलिया छन्। हामी लोकललाई यहाँको भएकोलाई प्राकृतिक प्रजनन हामी बुल्नै लगाउँछौँ। अर्को उन्नतलाई हामीले कृत्रिम गर्भधारण दुईटा एआई भन्छ। यो पाल्नको उद्देश्य के छ त भन्दा यो गाईहरू पालो भनेर अब कृषकले अहिले पाल्ने अवस्था छैन। तर यसमा एउटा त्यस्तो गुणहरू छ कि यो चाहिँ हामीले भन्यो जर्सी होलिस्टिनमा चाहिँ गर्मी सहन नसक्ने, जेठ असारमा चाहिँ एकदमै गर्मी सहन नसकेर दुध उत्पादन घट्ने छ भनेपछि यो त हाम्रो तराईको गाई हो, यसले गर्मी जति पनि सहन सक्छ। र हामीले चाहिँ होलिस्टिनहरूमा चाहिँ दुध उत्पादन, यसमा चाहिँ दुध उत्पादन छैन। तर यसबाट चाहिँ गर्मी सहन सक्ने गुण र जर्सी होलिस्टिनबाट चाहिँ दुध उत्पादनको गुण लिएर यसको चाहिँ बिर्य यसमा चाहिँ यो तराई गाईहरूमा चाहिँ हामीले होलिस्टिनको बिर्य प्रयोग गरेर यसबाट आउने सन्ततिमा चाहिँ दुध उत्पादन पनि बढोस् र त्यसले गर्मी पनि सहन सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो गाई पालिरहेको। यसमा चाहिँ यसलाई र हामीले होलिस्टिनको चाहिँ क्रस गरेर कुरा गर्दा त यो जुन बाहुन छेत्री र यो मगर तामाङको क्रस गर्दा पनि बच्चा राम्रो देखिन्छ नि। यो ठ्याक्कै यही भयो नि त। त्यही हो। कस्तो लाग्यो? एकदम खुसी लागेछ। रामपुर भन्ने ठाउँमा आएका छौँ। म जस्तै कति साना बाच्छी छन्। तर तिमीसँग आउनै मानेर नि बाछा डराए। यो हिजो दिउँसो 4 बजे। अनि तँ नि? त्यो बिरामी छ, 1 महिना हुन लाग्यो। के बिरामी छ? यसलाई निमोनिया छ। बाच्छी अलिकति सिरक ओढाइदिनु पर्दैन? होइन, परालको व्यवस्था छ नि। पराल ओछ्याइन्छ, अनि चिसो पराल फेरिदिने, तातो पराल राखिरहने, अनि औषध चलाइराखियो। डाक्टर साहब आउनु भयो कि नै? आइरहनुहुन्छ, उपचार गरिरहनुपर्छ। यो बिरामी तिमी किन राख्नु भएको थियो बच्चालाई? यो बच्चा हिजो जन्मेको, बाहिर लाँदा ठुलाले हान्छ भनेर। अनि बिरामीको रोग सल्किन सक्छ नि त। निमोनिया त खासै नसर्ने रोग हो के अरे। दर्शकवृन्द नमस्कार। तपाईँ हिमालय टेलिभिजनबाट कार्यक्रम इन्द्राणी हेर्दै हुनुहुन्छ अनि इन्द्राणी.com युट्युब मार्फत कार्यक्रम इन्द्राणी हेर्दै हुनुहुन्छ। तपाईँलाई हार्दिक सम्मान छ। यो कार्यक्रम सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कार्यक्रम इन्द्राणी सेवा सन्देश र मनोरञ्जन हो। जहाँ राम्रो छ त्यहाँ अझ हौसला र उत्साह दिनको लागि कार्यक्रम इन्द्राणी पुग्दछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला विश्वभरि रहेका नेपाली भाषी र सिङ्गो मानव जातिका लागि महत्त्वपूर्ण एउटा त्यस्तो ठाउँ हो जहाँ सबैको रगत पसिना र सबैको एकता हुन जरुरी छ। धुर्मु सन्तली फाउन्डेसनद्वारा निर्माण गर्न लागि यो रङ्गशाला नेपाल सरकार र सम्पूर्ण निकायहरू अनि विश्वभरि रहेका नेपालीहरूको एउटा साझा मञ्च हो। जहाँ 7 प्रदेशका कला संस्कृतिदेखि त्यहाँका जात जातिका पहिचानदेखि लिएर यहाँ क्रिकेटद्वारा विश्वलाई चिनाउने ठाउँ, जहाँ भगवान गौतम बुद्धको नामबाट यो शान्ति समृद्धिका लागि यहाँ स्थापना गर्न लागि हो। कुञ्जना घिमिरे सुन्तलीज्यू स्वागत छ। धन्यवाद। नमस्ते दाइ। हामी पटक आइरहेका छौँ यो रङ्गशालामा। हजुर, तपाईँ के भन्नुहुन्छ? एकदमै खुसी छु। भनिरहेको छौँ त जहिले पनि आइराख्नुहोस् है भनेर। एकदमै हजुरहरूलाई त विशेष स्वागत छ। पटक सहयोग लिएर आउनुहुन्छ। अब कृष्ण कणेल दाई इन्द्राणी भनेपछि मान्छेले आँखा चिम्लेर विश्वास गरेको ठाउँ भएको कारणले गर्दाखेरि हामी पनि पटक फोनमा ल दाई कताबाट सहयोग आएको छ भने आउनुहोस् है छिटो भनेर बोलाइरहेको हुन्छौँ, सम्झिरहेको हुन्छौँ। जब आर्थिक अभाव हुन्छ तब बढी सम्झिन्छौँ हजुरहरूलाई होइन। त्यो हिसाबले गर्दाखेरि केही भएन भने इन्द्राणी त छ नि साइडमा भने जस्तो हुन्छ, खुसी लाग्छ। यतिखेर यहाँहरू यो निर्माण जुन लकडाउनमा पनि नरोकिकन लगातार अगाडि बढाउनु भयो,
केही दिन त काठमाडौँमा खाना खुवाउन पनि सुरु गर्नुभयो लकडाउनमा होइन हामी सँगै थियौँ एकदमै आजको अवस्थामा संसारभरिका दर्शकलाई तपाईँले यहाँबाट के सन्देश दिनुहुन्छ खुसी लाग्छ दर्शकहरूले सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने विश्वास जित्न सक्नु चाहिँ सबभन्दा ठुलो कुरा रहेछ सम्पूर्ण नेपाली मनको विश्वास जित्न सकिया छ एकदमै खुसी लाग्छ यसरी नै हामीलाई सधैँभरि विश्वास गरिराख्नु उहाँहरूको विश्वासको पात्र बनेका छौँ त्योभन्दा ठुलो जित त्योभन्दा ठुलो सम्पत्ति केही पनि होइन जस्तो लाग्छ यस्तो विश्वास यस्तो माया यस्तो साथ हमेसा पाइराखौँ त्यही नै भन्न चाहन्छु यो पछिल्लो समयमा धुर्मुसजी जुन यात्रामा हिँडिराख्नु भएको छ जुन निर्माणको एउटा चरम एउटा उत्कर्षमा पुगिराखेको छ संसारभरि रहेका नेपालीको शानको कुरा छ यसमा तपाईँहरूलाई अहिले अलिकति बाहिर एउटा संसारमा जुनसुकै ठाउँमा धुर्मुस सुन्दा साँच्चै चोट पर्या हो कि के हो कि भन्ने एउटा सर्वसाधारण एउटा जुन इन्द्रणीका दर्शकहरूलाई छन् तिनलाई के भन्नुहुन्छ अब हामीलाई माया गर्ने हामीप्रति चिन्तित हुने दर्शकहरूलाई त जहिले पनि चाहिँ धन्यवाद अनि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ होइन उहाँहरू हामीप्रति एकदमै चिन्तित हुनुहुन्छ कतिले बुझिराख्नु भएको छैन केही चिज भनेदेखि उहाँहरूले बुझाइदिइराख्नु भएको छ त्यसको लागि त अब त्यो धन्यवादको शब्दले मात्र नि काफी छैन कि त्यस्ता शुभचिन्तक त्यस्तो माया गर्ने नेपाली मनहरू नि हामीसँग हुनुहुन्छ यो अभियानमा आउँदा चाहिँ हामीले पहिलादेखि स्टार्टिङदेखि नै भनेका छौँ यो जनस्तरबाट निर्माण हुने र जनताकै सहयोगले जनताकै छोराछोरीले खेल्ने र जनताकै छोराछोरी रमाउने रङ्गशाला हो होइन भनेर चाहिँ हामीले पहिलादेखि नै भन्दै आएको भएर हामी त्यसैमा अडिग रहेर यहाँसम्म आइपुग्दा सीतारामजी घर दैलो कार्यक्रममा पुग्नु परेको अवस्था छ होइन अब मलाई कस्तो लाग्छ भन्दाखेरि कतिपय मान्छेमा एउटा हुन्छ नि धुर्मुस सुन्तली के हिसाबले यत्रो यो परियोजना सोचिरहनु भएको छ किन एकैचोटि यहाँ आइपुग्नु भयो भन्ने कति मान्छेलाई पर्छ भने त्यो हामीलाई विगत कोट्याएर यदि हामीलाई कसैले हेर्ने हो हामीलाई पढ्ने हो भने सायद हाम्रो 7-8 वर्षको यात्रा होला होइन यसरी चाहिँ आफ्नो क्षेत्रलाई अलिकति साइडमा राखेर चाहिँ अझ अलिकति के भन्नु पूर्णतया नै होइन साइडमा राखेर चाहिँ समाजमा केही खालको लहर ल्याउँ भनेर त्यो पनि झट्ट धुर्मुस सुन्तली भनेर क्लिक गरेर जसले पहिलादेखि त्यो एउटा क्यारेक्टरमा हेरिरहेको नाम माया थियो नि त्यो एउटा कलाकार हामीलाई साना साना भाइ बहिनी भनेर हामी त 15 वर्ष अगाडिदेखि खेल्दै आएको त्यो सिरियलमा चाहिँ रुचाइदिने त्यो दर्शकको लागि चाहिँ समाजमा नै अब उत्रिनु पर्यो एकचोटि टिभी छोडेर भनेर चाहिँ जुन बेला सुरुवात गऱ्यौँ ती दर्शकको लागि सुरुवात गरेको आज 7-8 वर्ष भयो होइन त्यहाँबाट अब बस्ती बनाउँदै आउँदा हर हमेसा यस्ता किसिमको साथहरू हामीले पाइराख्यौँ त्यसले हामीलाई हौसला मिल्या भन्ने हो भने यो ठाउँमा आउँदा त्यसले गर्दा हामी हौसेको पनि हो भन्यो भने तर कहीँ कतैबाट भनिराख्दाखेरि यो ओभर एम्बिसियस प्रोजेक्ट हो कि भनिराख्दाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि सबैजना मिल्ने हो भने यो केही नै होइन कि हामी सबैजना मन चाहिँ एक हुनुपर्छ हामी सबैमा एकता हुनुपर्छ होइन हाम्रो सोच सकारात्मक हुनुपर्छ धन भनेको कुरा त त्यसपछि आउँछ जस्तो लाग्छ के होइन दादा होइन हामीले सही सोचेर हामी सही बाटोमा जान्छौँ भने तपाईँलाई पनि कसैले विश्वास गर्छ मलाई पनि विश्वास गर्छ त्यो विश्वास गरेको ती व्यक्तिहरूको मन जितेर आज यहाँसम्म काम गरेर आइराख्दाखेरि पटक जनस्तरबाट बन्ने भनिराख्दाखेरि हामीले हेर्नुहोस् यो रङ्गशालालाई कसरी सञ्चालनमा ल्याइरह होला एउटा हिसाबले निर्माणको कार्य कसरी भइरहेछ होला भन्दाखेरि चाहिँ तपाईँको यो ग्राउन्ड बनेको छ पछाडिपट्टि देख्नुहुन्छ नमुना ग्राउन्ड भनेर यहाँनिर हामीले खेल खेलाइराख्दाखेरि यो ग्राउन्ड पनि हामीले हायरमा दिन्छौँ त्यसपछि यो ग्राउन्ड चलायमान हुन्छ यो ग्राउन्डबाट 2-4 पैसा आउँछ होइन त्यस पछाडि फेरि यहाँनिर पब्लिकहरू आउनुहुन्छ कि हामीलाई श्रमदान गर्ने के गर्ने स्टार्टिङमा त्यसरी पब्लिकहरू आउनुभएको थियो अनि उहाँ पब्लिकहरू आउँदाखेरि उहाँहरूलाई फेरि कसरी जोड्ने त रङ्गशालामा दिनभरि टिका र मिनरल वाटर पानी खुवाएर हुन्छ कि होइन यहाँनिर यसो केही खाजा नास्ता गरेर हुन्छ खानु त पर्छ आखिर पेट पाल्नुपर्छ अनि त्यो गरेर त्यो क्यान्टिनको व्यवस्था गरेर त्यो पनि रङ्गशालालाई डोनेसनमै आओस् होइन रङ्गशालालाई नै होस् सहयोग भनेर हामीले गरिरहेका छौँ अनि कुनै चिज मान्छेहरू डोनेसनमा आउने डोनेसन दिने आमा समूह दिदीबहिनी समूह विभिन्न क्लब सङ्घ संस्था व्यक्ति विशेष देशदेखि विदेशमा आएर उहाँहरू त जोडिरहनु भएको छ हामीलाई हिजोदेखि पत्याउने मनहरू त अहिलेसम्म नै हामीलाई फलो गरिरहनु भएको छ उहाँहरू जस्तो व्यक्तिहरू आएर होइन अनि त्यसपछि अहिले लास्टमा चाहिँ तपाईँको यो सफारी भन्ने यो गाडी भित्र कन्स्ट्रक्सन साइट भिजिट गराएर पब्लिकबाट पर पब्लिक 200 को टिकट गराएर पनि रङ्गशाला नै चाहिँ बन्नुपर्छ है भनेर विभिन्न स्ट्राटेजी अप्नाउँदै आज यहाँसम्म आइपुग्दाखेरि चाहिँ सीतारामजी घर दैलो कार्यक्रममा जानु परेको अवस्था छ होइन मेरो एउटै इच्छा के थियो भन्दाखेरि चाहिँ मेरो चाहिँ पर्सनल इच्छा के थियो भन्दाखेरि कुनै पनि काम गरिराख्दाखेरि पब्लिकलाई खुसी बनाउनुपर्छ जसको लागि तपाईँ काम गर्दै हुन्छ ऊ चाहिँ खुसी हुनुपर्छ भन्ने लाग्थ्यो आउनुहुन्छ यहाँ फेरि यति पब्लिक आउनुहुन्छ यति भिडभाड हुन्छ लकडाउनभन्दा अगाडि यहाँको माहौल कस्तो हेर्न लागेको थियो नि त होइन पञ्चे बाजा सहित सबै मान्छेहरू यसरी आएको देख्दाखेरि सबैजना यहाँ धारा आइदिनु भयो कहाँदेखिको पब्लिक यहाँ धारा आइदिनु भयो अब बिचमा यो विगत 1 वर्षदेखि लकडाउनले डिस्टर्ब गर्दाखेरि चाहिँ कति पब्लिकले चाहेर पनि आउन सक्नु भएन र उहाँहरूको अवस्था पनि हिजोको दिनको जस्तो भएन होला होइन त्यो हिसाबले सबैलाई डिस्टर्ब छ विश्वलाई नै डिस्टर्ब छ त्यो गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के सोचेको छौँ एउटा रकेटको गतिमा काम गरिराख्ने 2 सिफ्ट गर्ने काम चाहिँ गराइराख्ने यहाँ काम होल्ड हुँदा पनि दैनिक खर्च धेरै नै छ कि त्यो हिसाबले गर्दाखेरि यो त चल्नु पर्यो जसरी पनि अनि यसलाई चलाउनलाई के गर्ने त भन्दा आज घर दैलो
कार्यक्रम गर्दै सीतारामजी हिँड्नुभएको छ। त मलाई चाहिँ मेरो व्यक्तिगत मलाई लागेको चाहिँ कास यतिसम्म चाहिँ गर्नु नपरेको भए होइन, हामी सबैजना हुरहुरेर यहाँ आएर बनाउन सकेको भए चाहिँ भन्ने चिज चाहिँ कहिलेकाहीँ अलिकति दुःख चाहिँ लाग्छ होइन। तर जति पनि उहाँले घर दैलो कार्यक्रममा जानुभएको छ सबैजनाले माया गर्नुभएको छ, एकदमै स्वागत गर्नुभएको छ, साथ दिनुभएको छ, हामी छौँ तपाईँहरूको साथमा भन्नुभएको छ। यी कुराले गर्दाखेरि चाहिँ सबै नेपालीलाई धन्यवाद दिन चाहन्छु। जनस्तरमा यति धेरै मानिसले योसम्म बनाइदिइसक्नु सबैको सहभागिताले होइन। तपाईँ खट्नु भएको छ, तपाईँ हामी भनेको खट्ने पुल मात्र हो होइन र यति जनताले भन्दाखेरि अहिले भर्खरै बजारमा आइराखेको छ हल्ला एउटा कस्तो हो मैले त बुझ्न चाहेँ। प्रधानमन्त्रीले पनि हामीसँग भने पनि त राज्यले यति सहयोग गर्थ्यो नि भन्ने एउटा बाहिर मिडियामा छुस्स मैले सुनिराखेको छु। यहाँहरूसँग कस्तो कुरा आइराखेको छ? मलाई त्यो चाहिँ थाहा भएन। अब एउटा हिसाबले हामीलाई हेर्नुपर्दा शीर्ष नेता प्रधानमन्त्रीज्यू सबैले चिन्नु भएको छ कि, र हामीले यो ठाउँमा के गरिरहेछ उहाँहरूलाई पनि थाहा छ कि, र यो एउटा सरकारी निकायसँग सरकारसँग नै सम्झौता गरेर गरिएको प्रोजेक्ट हो। यो नेपालकै हो, यो नेपालकै गौरव गर्न लागेको प्रोजेक्ट हुन एउटा बनाउनको लागि हामी दिनरात खटिरहेछौँ होइन। त्यो हिसाबले गर्दाखेरि हामी सरकारको हामी विभिन्न मन्त्रालयको ढोका ढकढकाउन नगएको चाहिँ छैन। हामी गएका छौँ, किन भन्दैनौँ? 3 अर्बको प्रोजेक्टमा हामीले नभन्ने भन्ने त छँदै छैन। अब ती चिजहरू कोही अब सरकारी त्यही त हो नि होइन, कहिले बजेट आउला कहिले उ गर्ला। हुन त हामीले महानगरबाट पनि सहयोग पाएका छौँ, अरू विभिन्न प्रदेशबाट नि हामीलाई सहयोग त आएको छ, नआएको होइन। तर जुन एउटा स्पिडली आउनुपर्ने चिजमा त्यसमा काहीँ ढिला सुस्ती भएको हो कि भन्ने हामीलाई पनि लाग्छ। र प्रधानमन्त्रीज्यूको सवालमा उहाँसँग भेटघाट नभएको होइन, उहाँको घरमा नगएको होइन, बुझ्दा हुन्छ होइन। कहिले पनि आफ्नो व्यक्तिगत इस्युज र व्यक्तिगत समस्या लिएर गएनौँ क्या हामी। सीतारामजी हामी जाँदाखेरि चाहिँ हजुरको पालामा केही गरौँ अथवा अर्को कोही पिएम हुँदाखेरि, किन हामीलाई त जसको सरकार आए पनि उहाँहरूलाई सघाउन पाए हुन्थ्यो भन्ने हो नि त, हो कि भनौँ न। यसको उसको भन्ने छैन, आजसम्म नि छैन। किनकि जसले पब्लिकलाई राम्रो गर्नुहुन्छ, जसले पब्लिकको जनताको हक हितमा जनताको मनमा राज गर्न जो सक्छ उसलाई केही सहयोग गरौँ भन्ने हो। अब उहाँहरूले सक्नुहुन्छ कि तपाईँहरूले जनताको लागि गर्न सक्नुहुन्छ, हामी छौँ है, पब्लिकको लागि गर्ने भने हामी साथमा छौँ भनेर जहिले उहाँहरूलाई भेट्दाखेरि उहाँहरूसँगको त्यो किसिमको सम्बन्धन थियो। भेट्दाखेरि उहाँहरूले हुन्छ भइहाल्छ नि त्यस्तो बेलामा सम्झिन्छौँ भन्नुभएको छ। तर अहिले पछिल्लो समयमा अब देशको अवस्था पनि यस्तो छ, उहाँहरू पनि व्यस्त हुनुभयो होला। सीतारामजीले धेरै भेट्न कोसिस गरे हो, नगरे चाहिँ होइन। तर अब टाइम अनेक कुरा हुनसक्छ होइन, त्यो कारणले गर्दा हामीले भेट्न पाएको छैनौँ। किन नभेट्ने? अवश्य भेट्छौँ नि, यो त देशले नै जिम्मा लिदियोस् न, हामी त किन नि होइन। तपाईँ हिँड्नुहुन्न, कुनै पब्लिक हिँड्दैन, यो चाहिँ राज्यले ठिकै छ तिमीहरूले यतिसम्म गर्यौ यसको लागि तिमीलाई स्याबास भन्ने हामीलाई सहयोग गर्ने पब्लिकलाई धन्यवाद दियोस् राज्यले होइन। यहाँनिर आएर जतिजना खटिनु भएको छ सम्पूर्णलाई धन्यवाद दियोस् र यतिसम्म गरेको छौ, अब हामी गर्छौँ, हामीलाई नि जनताको साथ सहयोग चाहिन्छ भनेको सरकारले कुनै पनि सायद मलाई लाग्छ विकास निर्माणको प्रोजेक्ट ल्याउँदा हरेक नेपाली सरकारको साथमा हुन्छ कि नहुने हुन्छ त। सरकार त हाम्रो हो नि त, हाम्रो बाउ हो नि त, हाम्रो त परिवार हो नि त होइन, हाम्रो हेड हो नि त। अनि सरकारको साथमा नहुने त कुन पब्लिक हुन्छ होला, को चाहिँ विरोध गर्छ? गर्दैन। कृषिको जमिन भन्ने कुरामा हामी पनि एकदमै, किन कृषि प्रधान देश, हामी कसलाई मन छैन र होइन आफ्नो देशमा कृषि उत्पादन गर्न पाइयोस्, यो कृषिबाटै चाहिँ आफ्नो देशलाई अगाडि बढाउन पाइयोस् होइन। अब छिमेकी राष्ट्रसँग त्यति धेरै चाहिँ निर्भर हुन नपरोस् भन्ने सम्पूर्णलाई चाहना छ होइन। त्यसको लागि मलाई जहाँसम्म लाग्छ जुन किसिमको आवाज उठाइएको छ, हामीलाई त यो सरकारले उपलब्ध गराएको जग्गा हो होइन, यहाँको स्थानीय सरकारबाट हामीले पाएको जग्गा हो। त्यो चिज चाहिँ सम्बन्धित निकायमा गएर सबैजनाले कसरी के हुँदैछ र हिजो यो ठाउँमा कस्तो थियो र आज अहिले के भइरहेछ र भोलि कसरी हामीले यसलाई चाहिँ एउटा यसले पनि देशलाई कसरी टेवा पुर्याउँछ र कृषिकै लागि जमिन चाहिन्छ भने पनि यदि सरकारले कुनै ठाउँमा उपलब्ध गराइदियो भने त्यो पनि बेटर हुन्छ जस्तो लाग्छ। किनकि कृषि त हामीलाई आवश्यक नै छ कि हामीले यो जमिनलाई चाहिँ यो अलिकति घोल एरिया भएको कारणले गर्दाखेरि यहाँनिर गर्दाखेरि राम्रो हुन्छ होला भनेर स्थानीय सरकारले ल्याएर यहाँनिर हामीलाई देखाइसके पछाडि र हरेक हिसाबले चाहिँ यो चाहिँ घामदेखि लिएर तपाईँको हरेक वेदरले पनि काम गर्दो रहेछ कि यो ठाउँमा चाहिँ रङ्गशाला बनाउन उपयुक्त भनेर त्यो हिसाबले चाहिँ हामीलाई यो दियो र यो जमिनमा हामीलाई स्वीकृति दियो, उहाँहरूले स्वीकृति दिनुभयो, हामीले काम गर्न थाल्यौँ। अब थाहा छैन त्योभन्दा बाहेकको चाहिँ कस्ता किसिमको विवाद र के हो भन्ने कुरा, त्यो चाहिँ सायद उहाँहरूसँगै राखेर नै कुरा गर्नुपर्छ होला, यहाँ बिचमा के छ भन्ने कुरा त्यो चाहिँ हामीलाई थाहा छैन। आज तपाईँलाई हामीले 4,69,455 रुपियाँ हामीले ल्याइदिएका छौँ। 50,000 अस्ति हाम्रो कार्यक्रम थियो, त्यहाँ देवी प्रसाद पौडेल ढाका टोपी दाजुको कान्छी छोरीको जन्मदिनमा उहाँले इन्द्रायणी टिम बोलाउनु भयो। त्यहाँ 50,000 धुर्मुस सुन्तली रङ्गशाला, 50,000 दुखी पीडित, 1 लाख अहिले इन्द्रायणीले स्टुडियो बनाउँदैछ त्यो स्टुडियोको लागि भनेर दिनुभएको थियो। 4,69,455 रुपियाँ आज तपाईँलाई हस्तान्तरण गर्नु। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि इन्द्रायणी मार्फत
पछिल्लो पटक प्राप्त भएको सहयोग हामीले आज लिएर आएका छौँ। अदीप थुलुङ राई हङकङबाट रु 1,10,000 पठाउनु भएकोमा छिरिङ गोले लामा, खिमा रोका, मनमाया वाइबा लगायतलाई पठाउँदा धुर्म सुन्तलीद्वारा निर्मित रङ्गशालाको लागि रु 20,000 सबै विवरण 2077/9/2 गते पढिसकेको छ। अरू सबैको हस्तान्तरण गरेर आज धुर्म सुन्तलीको लागि आज लिएर आएका छौँ। उहाँहरूलाई जोरदार ताली। त्यसै घनश्याम सापकोटा लगायत अमेरिका ओहायो सिटीमा बसोबास गर्ने नेपाल दाजुभाइ दिदीबहिनीहरूबाट 61,343 पठाउनु भएकोमा इन्द्रणी व्यवस्थापन र धुर्म सुन्तलीको लागि रु 12,000 राखेर 37,434 क्यान्सर पीडितका लागि दिनुहोला भन्नुभएकोले रोल्पाका क्यान्सर पीडित हर्कबहादुर तारामी मगर र तनहुकी सानी नानी अस्मिता गुरुङको लागि रु 18,671 का दरले बाँडेका छौँ। कृष्ण लामा तारकेश्वर नगरपालिका 1 हाल सिचेन्स भिक्टोरियाबाट आफ्नो हजुरबुवा स्वर्गीय सिंहबहादुर तामाङ र हजुरआमाको सम्झनामा रु 1,16,100 पठाउनु भएकोमा रु 1,01,000 इन्द्रणीको नयाँ स्टुडियो निर्माणको लागि राखेर धुर्म सुन्तलीको लागि 9,000 र रवि लामिछानेद्वारा निर्मित राजकोट अस्पतालको लागि रु 7,000 दिनुहोला भन्नुभएकोले मिति 2077 1/12/10 गते हस्तान्तरण गरिसकेका छौँ भने रङ्गशालाको लागि आज ल्याएका छौँ। उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी ईश्वरी मगर मार्फत भुवनेश्वरी पन्तले मैतीदेवीबाट श्रीमान डाक्टर ठाकुरनाथ पन्तको स्मृति दिवसको अवसरमा 60,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रणीको नयाँ स्टुडियो निर्माण, तिलबहादुर कार्कीको अपाङ्ग केन्द्र इन्द्रणी व्यवस्थापन, धुर्म सुन्तली गौशाला र विभिन्न अन्य पीडितका लागि रु 10,000 का दरले दिनुहोला भन्नुभएकोले उक्त रकम आज ल्याएका छौँ। उहाँलाई पनि जोरदार ताली। त्यसै गरी गोविन्दलाल गिरी र खड्कमाया गिरी उदयपुर कटारी 5बाट रु 8,000 हस्तान्तरण गर्नुभएकोमा रु 3,000 इन्द्रणीको लागि रु 2,000 धुर्म सुन्तलीको लागि रु 3,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले धुर्म सुन्तलीका लागि आज ल्याएका छौँ। लक्ष्मी पौडेल चितवनबाट रु 25,000 हस्तान्तरण गर्नुभएकोमा रु 5,000 इन्द्रणीको लागि र रु 5,000 धुर्म सुन्तलीको लागि र बाँकी रु 15,000 पीडितको लागि दिनुहोला भन्नुभएको छ। श्रीराम महत र ज्ञान महत सहपरिवारबाट चितवनदेखि रु 50,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रणी स्टुडियोको लागि रु 20,000 पीडितको लागि रु 20,000 र बाँकी रु 10,000 रङ्गशालाको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। त्यसै गरी गणेश केसी गुल्मी हाल युकेबाट छोरी जेनिसा केसीको जन्मदिनको अवसरमा 55,000 दुखी पीडित इन्द्रणी बाढी पीडित रवि लामिछाने धुर्म सुन्तलीलाई 10,000 र इन्द्रणीका बाल कलाकार आइसा रविना मिलन तीर्थ रूपकलाई 1,000 दिनुहोला भन्नुभएकोले 2077/9/29 गते हस्तान्तरण गरिसकेका छौँ भने धुर्म सुन्तलीको लागि आज ल्याएका छौँ। उहाँहरूलाई पनि जोरदार ताली। नरमाया चौहान सहित अन्य सहयोगी मनहरूबाट पितृहरूको सम्झनामा आत्मशान्तिको कामना गर्दै अमेरिकाको पेन्सिल्भेनियाबाट प्राप्त रकमको विवरण गौशाला र अन्य पीडितको हस्तान्तरण लिस्टमा पढिसकेको छ। जम्मा $550 को रु 64,046 पठाउनु भएकोमा 5,000 इन्द्रणीको लागि राखेर गौशाला रवि लामिछाने धुर्म सुन्तलीको लागि 5,000 दिएर बाँकी रु 44,046 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी खोपनारायण श्रेष्ठ 87 वर्षको बुवा बुटोल 7 दीपनगरबाट 12,000 पठाउनु भएकोमा रु 10,000 धुर्म सुन्तलीको लागि र रु 2,000 तिलबहादुर कार्कीको लागि भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। त्यसै गरी जीवन विक रोल्पा जेलबाङ 9 अहिले दाङ देउखुरी हाल दुवा कतारबाट 37,529 पठाउनु भएकोमा इन्द्रणी कोष रवि लामिछाने धुर्म सुन्तली महावीर पुन नन्दा सिंहको लागि रु 5,000 र थुङ्गी गुरुङलाई रु 2,000 कृष्ण बजगाईलाई रु 2,000 भन्नुभएकोले हस्तान्तरण गरिसकिएको छ भने बाँकी रु 9,000 दुबईमा अल्पत्र परेका 9 जनाका लागि दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली। न्युजिल्यान्डको अकल्यान्ड सहरमा बसोबास गर्ने नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूले देउसी भैलो खेली सङ्कलन गरी तेजेन्द्र भट्टराई मार्फत प्राप्त भएको रकमको विवरण यस प्रकार छ। कुस्मा खर भट्टराई परिवार मानव कडी रूपन्देही हाल न्युजिल्यान्डबाट, दावानाथ खरेल परिवार बामी भेडुवा गुल्मी हाल न्युजिल्यान्डबाट, कृष्ण खरेलको परिवार बामी भेडुवा गुल्मी हाल न्युजिल्यान्डबाट, थानेश्वर अर्यालको परिवार इन्द्रे गौडा गुल्मी हाल न्युजिल्यान्डबाट, पदम बन्जाडेको परिवार धारापानी अग्रखाँची न्युजिल्यान्डबाट, गुनाखर खरेलको परिवार बामी भेडुवा गुल्मी हाल न्युजिल्यान्डबाट, करण ठगुन्नाको परिवार धनगढी न्युजिल्यान्डबाट, गुनाखर खरेलको परिवार अर्जेवा गुल्मी हाल न्युजिल्यान्डबाट, कृष्ण केसीको परिवार चौथे पोखरा हाल न्युजिल्यान्डबाट, सन्तोष श्रेष्ठ परिवार नारायणगढ चितवन हाल न्युजिल्यान्डबाट, रमेश सारू मगर हाल न्युजिल्यान्डबाट सबैबाट एकमुष्ट रु 1,05,030 पठाउनु भएकोमा धुर्म सुन्तलीको लागि रु 55,030 दिएर बाँकी रु 50,000बाट 10,000 इन्द्रणीको लागि राखेर 40,000 विनोद खड्काको श्रीमती अनिता खड्काको लागि दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई सबलाई जोरदार ताली।
त्यसै गरी टिकाराम मैनाली र नारायण अधिकारी लगायत विभिन्न सहयोगी मनहरूबाट अमेरिकाका राज्यको सिन्सिनिटी फरेस्ट पार्कबाट सनातन कीर्तन मण्डली समूहका दाजुभाइ दिदीबहिनीहरूबाट सङ्कलन गरी जम्मा रु 45,953 पठाउनु भएकोमा गौशाला, स्नेही काग, धुर्म सुन्तली, रवि लामिछानेका लागि रु 5,000, इन्धनी व्यवस्थापनको लागि रु 7,000 र बाँकी रु 18,953 विभिन्न पीडितको लागि भन्नुभएको छ। सबै विवरण स्नेही कागको हस्तान्तरण लिस्टमा पढिसकेको छ, उहाँलाई पनि जोरदार ताली। त्यसै गरी ठाकुर ओलीको संयोजकत्वमा विभिन्न सहयोगी मनहरू मिलेर साउदीबाट सङ्कलन गरी रु 57,875 पठाउनु भएकोमा रु 7,875 इन्धनी व्यवस्थापनको लागि राखेर रु 13,000 धुर्मुस सुन्तलीको लागि दिएर बाँकी रु 37,000 क्यान्सर पीडित भुवन महराको लागि भन्नुभएको छ। सबै विवरण भुवन महराको हस्तान्तरण लिस्टमा पढिसकेको छ, उहाँहरूलाई पनि जोरदार ताली। जितबहादुर भारतीय सिन्धुपाल्चोक हाल अमेरिकामा रहेर सहपरिवारबाट पनातिको जन्मदिनको अवसरमा रु 80,000 पठाउनु भएकोमा जसमा इन्धनीको लागि रु 10,000, धुर्मुस सुन्तलीको लागि रु 10,000, विभिन्न पीडितको लागि रु 50,000 र सिन्धुपाल्चोककी मृगौला फेल लीला कुमारी थापाको लागि सोही दिन हस्तान्तरण गरिएको छ, उहाँहरूलाई पनि जोरदार ताली। शिवजङ हमाल धादिङ हाल काठमाडौँ तारकेश्वरबाट आफ्नो 84 को अवसरमा 21,000 धुर्मुस सुन्तलीको लागि दिनुहोला र स्वर्गीय बुवा पदमराज मुवा ज्ञानेन्द्र र श्रीमती मनकुमारीको आत्मा शान्तिको कामना गर्दै इन्धनीका लागि रु 10,000, गौशालाको लागि रु 5,000 र अन्य पीडितको लागि रु 64,064 गरी जम्मा रु 1 लाख हस्तान्तरण गर्नुभएको छ, उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी गोर्खा एसोसिएसन कल्याणकारी डिसी ट्रक तामिलनाडु भारतमा रहेका विभिन्न नेपाली दाजुभाइ एकजुट भई लेबी र चन्दा सङ्कलन गरी अध्यक्ष कमल साई मार्फत 2077-10-22 गते रु 50,000 स्टुडियोमा हस्तान्तरण गर्नुभएकोमा इन्धनीको लागि 10,000, महावीर पुनको लागि 10,000, धुर्मुस सुन्तलीको लागि 20,000 र रु 10,000 पीडितको लागि भन्नुभएको छ, उहाँहरूलाई पनि जोरदार ताली। मोहन सुनुवार र श्रीमती हेमा सुनुवार हङकङबाट म्यारिज एनिभर्सरी डेको अवसरमा 65,002 पठाउनु भएकोमा इन्धनी, धुर्मुस सुन्तली, रवि लामिछानेका लागि रु 10,000, धनश्री तामाङ गौशाला र स्टुडियो निर्माणको लागि रु 5,000 का दरले बाँकी रु 20,000 अन्य पीडितका लागि दिनुहोला भन्नुभएको थियो, उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी पुष्पराज सुवेदी लगायत सुवेदी परिवार भुटान डाँगाना सेक्टर ए हाल क्यानाडाबाट प्राप्त रकमको विवरण यस प्रकार छ। लीलामाया सुवेदी $206, पुष्पराज सुवेदी $105, पवित्र सुवेदी $105, इन्द्रिया सुवेदी $51, करुणा सुवेदी $51, सौरभ सुवेदी $51, कृष्ण सुवेदी $20, जम्मा नेपाली रुपियाँ 55,005 पठाउनु भएकोमा इन्धनीको लागि रु 10,000 राखेर धुर्म सुन्तलीद्वारा निर्मित रङ्गशालाका लागि रु 10,000, वृद्धा आश्रमको लागि रु 10,000, नन्दा सिंहको बालगृहको लागि रु 5,000, जीवन टण्डनको लागि रु 2,000 र बाँकी रहेको रु 18,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको छ, उहाँहरूलाई जोरदार ताली। बहराइनबाट विभिन्न नेपाली दाजुभाइहरू मिलेर पठाउनु भएको रकमको विवरण यस प्रकार छ। अमृत अधिकारी 11 बिडी, दिलबहादुर तामाङ 12 बिडी, कृष्णबहादुर ढकाल 10 बिडी, सुकराज तामाङ 10 बिडी, ज्ञानेन्द्र सुवेदी 5 बिडी, दुर्गा भुजेल 5 बिडी, मनोज गुरुङ 5 बिडी, सबिना निरौला 5 बिडी, चेतबहादुर सेन 5 बिडी, अमृत खड्का 5 बिडी, दिनेश गुरुङ 3.5 बिडी, मनबहादुर 3 बिडी, कोमबहादुर 3 बिडी, केशर सिंह पुलामी 2.5 बिडी, हिरा विश्वकर्मा 2 बिडी, ओमबहादुर 3 बिडी, दिलकुमार 2 बिडी, रुद्र गुरुङ 2 बिडी, प्रेम कार्की 1 बिडी, हरेन्द्र कोहर 1 बिडी, चन्द्रदेव 1 बिडी, विजय कुमार 1 बिडी, अजय कुमार 1 बिडी, किशन ऋषिदेव 1 बिडी, तिला राणा 1 बिडी, गगन घरती 1 बिडी, धनराज कुमार 1 बिडी, लक्ष्मीनारायण 1 बिडी, जयराम 1 बिडी, जयप्रकाश 1 बिडी, नरबहादुर 1 बिडी, रामजानी अन्सारी 1 बिडी, महाराज पठान 1 बिडी, फुर्बा तामाङ 1 बिडी, बुद्धि तामाङ 1 बिडी, रामकृष्ण मण्डल 1 बिडी, ईश्वर कुमार खत्री 5 बिडी, अली बहादुर 5 बिडी, सबैबाट एकमुष्ट रु 35,000 पठाउनु भएकोमा धुर्म सुन्तलीका निर्मित रङ्गशालाको लागि दिनुहोला भन्नुभएको छ, उहाँहरूलाई जोरदार ताली। तमु समाज ओमनका महासचिव निषेक गुरुङ र चन्दागिरी सपना गुरुङ र कविता गुरुङबाट रु 1 लाख हस्तान्तरण गर्नुभएकोमा इन्धनी व्यवस्थापनको लागि रु 20,000, धना परिवारको लागि रु 10,000, धुर्म सुन्तली रङ्गशालाको लागि 20,000, राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनको लागि रु 20,000 र बाँकी 30,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको छ, उहाँहरूलाई पनि जोरदार ताली। सानुमाया शेर्पा सिन्धुपाल्चोक 12/7 घुमथाङ हाल आबुधाबी दुबईबाट रु 8,000 पठाउनु भएकोमा रु 3,000 इन्धनीको लागि राखेर 5,000 धुर्म सुन्तलीलाई भन्नुभएको छ, उहाँलाई जोरदार ताली। पवि चोचाङे पुन म्याग्दीबाट स्वर्गीय श्रीमान प्रेमबहादुर चोचाङे पुनको आत्मा शान्तिको कामना गर्दै अन्य पीडित
स्टुडियो खगेन्द्र विक लगायतलाई हस्तान्तरण गर्दा रु 10,000 धुर्म सुन्तलीको लागि भन्नुभएको छ, उहाँलाई जोरदार ताली। त्यसै गरी कान्छी लामिछानेले स्वर्गीय श्रीमान दुर्गा प्रसाद लामिछानेको सम्झनामा रु 10,000 मध्ये रु 3,000 इन्द्रेणीलाई राखेर रङ्गशालाको लागि रु 3,000 र नन्दा सिंहको लागि रु 1,000 भन्नुभएको छ, उहाँलाई पनि जोरदार ताली। लक्ष्मीदेवी अर्यालले सासू ससुरा आमा बुवा हजुरबा हजुरआमाको नाममा रु 50,000 हस्तान्तरण गर्नुभएकोमा रु 10,000 इन्द्रेणीको लागि र रु 10,000 धुर्मुन सुन्तलीको लागि र बाँकी रु 30,000 पीडितको लागि भन्नुभएको छ, उहाँलाई जोरदार ताली। भिकमा शेर्पा दोलखा हाल इराकबाट 5,751 पठाउनु भएकोमा 751 इन्द्रेणीको लागि राखेर बाँकी रु 5,000 धुर्मुन सुन्तलीको लागि भन्नुभएको छ, उहाँलाई पनि जोरदार ताली। अनुसुवा खरेल काप्रे हाल काँटाघारीबाट रु 64,000 मध्ये रु 10,000 इन्द्रेणी 44,000 पीडित र बाँकी रु 10,000 धुर्मुन सुन्तलीको लागि भन्नुभएको छ, उहाँलाई जोरदार ताली। 81 वर्षीय आमा दया कुमारी लामिछाने र बुहारी बिन्दा लामिछानेले नुवाकोट ककनीबाट रु 30,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रेणी रु 10,000 वृद्ध आश्रम र बाँकी रु 10,000 धुर्मुन सुन्तलीको लागि भन्नुभएको छ, उहाँलाई जोरदार ताली। त्यसै गरी राजु थापा पूर्व भारतीय सैनिक गुल्मीबाट 7,000 जसमा रु 2,000 पीडितको लागि र धुर्मुन सुन्तलीको लागि रु 2,000 र भने सचिन र रविनाको लागि 1,000 सोही दिन बाँड्नु भएको थियो, उहाँहरूलाई पनि जोरदार ताली। सर्वेश्वर मार्ग टोल विकास संस्था पोखरा रु 2,500 मध्ये रु 1,500 पीडित र 1,000 धुर्मुन सुन्तलीको लागि भन्नुभएको छ, उहाँलाई पनि जोरदार ताली। चन्द्रकला कणेल पोखराबाट रु 1,050 धुर्मुन सुन्तलीको लागि भन्नुभएको छ। सीताराम सुवेदी सुशीला र सृष्टि सुवेदी सङ्घसभा हाल साउदी अरबबाट 9,065 पठाउनु भएकोमा स्टुडियो निर्माणको लागि 3,000 धुर्मुन सुन्तलीको लागि 3,000 पर्वत रानी थलीका अपाङ्ग दिदी बहिनीका लागि रु 2,000 कृष्ण कणेल र कृष्ण बजाइको लागि रु 500 दिनुहोला भन्नुभएको छ, उहाँलाई पनि जोरदार ताली। गङ्गाबहादुर पराजुली थापा पोखरा महानगरपालिका 25बाट सपरिवारले पितृहरूको सम्झनामा रु 1,58,000 हस्तान्तरण गर्नुभएकोमा रु 16,000 पोखरा हेम्जा गएका कलाकारहरूको लागि सोही दिन बाँडेर बाँकी रकमबाट स्टुडियो निर्माणका लागि रु 1,01,000 र रवि लामिछाने धुर्मुन सुन्तली शर्मिला साई र कृष्ण कणेल आयुषा गौतम र गौशालाको लागि रु 5,000 रविना बस्सेलको लागि रु 2,000 र बाँकी रु 25,000 पीडितको लागि दिनुहोला भन्नुभएको छ, उहाँले पनि जोरदार ताली। विष्णु सापकोटा पोखराबाट 1,505 मध्ये रु 505 इन्द्रेणीको लागि राखेर रु 1,000 धुर्मुन सुन्तलीको लागि भन्नुभएको छ, उहाँलाई जोरदार ताली। उजला डङ्गोल र हरि आचार्य सिडनी अस्ट्रेलियाबाट 25,000 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 15,000 धुर्मुन सुन्तलीको लागि भन्नुभएको छ, उहाँलाई पनि जोरदार ताली। गीता कार्की पोखराबाट 5,500 मध्ये रु 1,500 मुटु रोगी देवीराम विकको लागि रु 2,000 इन्द्रेणीको लागि र 500 गाडीमा तेल हालेर बाँकी रु 1,500 धुर्मुन सुन्तलीको लागि दिनुहोला भन्नुभएको छ, उहाँलाई पनि जोरदार ताली। त्यसै गरी केदार परियार अन्जान केदार बागलुङ बलेवा मुसुरा बारी हाल कतारबाट रु 3,337 धुर्मुन सुन्तलीको लागि भन्नुभएको छ, उहाँलाई पनि जोरदार ताली। टिका भण्डारी 80 वर्षीय आमाको जन्मदिनको अवसरमा र स्वर्गीय हजुरबुवा मानबहादुर छेत्री बुवा अर्जुन भण्डारी लगायत पितृहरूको आत्मशान्तिको कामना गर्दै रु 20,000 मध्ये रवि लामिछाने र अन्य पीडित इन्द्रेणी र धुर्मुन सुन्तलीको लागि 5,000 का दरले दिनुहोला भन्नुभएको छ, उहाँलाई पनि जोरदार ताली। इन्द्र चेपाङ रेजेन्सी ग्रुप कम्पनी एन खालिङ गेट कम्पाउन्डमा कार्यरत दाजुभाइद्वारा सङ्कलन गरी पठाएको रु 25,000 मध्ये रु 5,000 इन्द्रेणीको लागि राखेर रु 20,000 धुर्मुन सुन्तलीको लागि भन्नुभएको छ, उहाँलाई जोरदार ताली। गायत्री नेउपाने अस्ट्रेलिया तास्मानियाबाट स्वर्गीय आमा भवानीमाया फुयालको पुण्यतिथिको अवसरमा आमाको आत्मशान्तिको कामना गर्दै रु 35,000 पठाउनु भएकोमा रु 5,000 इन्द्रेणीको लागि राखेर रु 20,000 वृद्ध आश्रमको लागि र बाँकी रु 10,000 धुर्मुन सुन्तलीको लागि भन्नुभएको छ, उहाँले पनि जोरदार ताली। सरला थापा लङजुङबाट स्वर्गीय श्रीमान पदम थापा र बुवा हरिप्रसाद घिमिरेको आत्मशान्तिको कामना गर्दै रु 10,000 मध्ये 2,500 इन्द्रेणी र रु 5,000 पीडितको लागि 517 र मनमायाको लागि 1,500 धुर्मुन सुन्तलीको लागि भन्नुभएको छ, सबै आज ल्याएका छौँ, उहाँलाई जोरदार ताली। यसरी इन्द्रेणीले प्रत्येकले कसले कसलाई कहाँ पठाउनुहुन्छ हामी फेरिस्ताका साथमा दिने गर्दछौँ। कति ठाउँमा सहयोग पठाउनु परेको छ कि देशमा हुन्छ नि दुखी पीडित कति ठाउँ प्रभावित कहिले बाढी पहिरो होइन हरेक ठाउँमा कसैको के भएन कसैलाई के भएन गर्दै विकास निर्माणको काममा धरि पनि सहयोग पठाउनु भएको छ नि, नेपालीको मन नभएको हो र कहाँदेखिबाट होइन त्यसरी सहयोग पठाउनुहुन्छ।
कसरी उहाँहरूलाई धन्यवादको शब्द व्यक्त गर्नु के कति ठाउँमा भ्याउनु के उहाँहरूले मैले भन्छु नि दाइलाई कतितिर भ्याउनुहुन्छ दुःख पीडा यतितिर छ कि दैलोमै आएर ढकढकाउनुहुन्छ हो किन भन्नुहोस् न कृष्ण कणेल दाइकोमा म पुगेँ भनेदेखि म बाँच्छु भन्ने कति हुनुहुन्छ होला होइन मलाई हरेक चिजले छोड्छ भनेर कति तपाईँकोमा आश गरेर आउनुहुन्छ कति हामीकोमा आश गरेर आउनुहुन्छ होला तर हामी त केही होइन नि यस्ता यस्ता साथ पाएको छौँ नेपालीको यति यति ठाउँबाट पठाउनुहुन्छ आफू यति दुःख गर्नुहुन्छ समस्या आफ्नै घरमा पनि भइरहेको हुन्छ क्या बरु त्यो बताउनुहुन्न तर अरूको समस्यामा मलम लगाउन यति छिटो अगाडि बढ्नुहुन्छ ती नेपालीलाई त एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ नमस्ते सम्धिनी आज साह्रै खुसी भएको जस्तो देखिया छु असाध्यै नि सम्धिनी बिटो आयो अब रङ्गशाला बन्छ भन्ने लाउँछ धुरमुसेले दिलो ज्यानले लाइ परिरहेछ अब आशीर्वाद पनि सबैको छ पैसो पनि छ आज हामी यसरी सहयोग दिया छौँ के भन्नुहुन्छ सबै सहयोग गर्ने नाति नतिना उतापट्टि हामीलाई माया गर्ने मायाले पनि सघाउनु भएको छ के अरे सम्पूर्णलाई जहाँ जहाँबाट सहयोग आएका छन् त्यहाँनिर सबैको राम्रो होस् सुख होस् शान्ति होस् सधैँ अझै धेरै धेरै प्रगति होस् कि तपाईँहरू विदेशमा हुनुहुन्छ भने तपाईँहरूको यति धेरै प्रगति होस् कि एउटा नेपालीको छोरो नेपालीको छोरीले यो ठाउँमा पुगेर विश्वमा नाम चम्कायो भने सुन्न पाइयोस् काममा पनि इमान्दार छन् हाम्रा नेपाली भनेको सुन्न पाइयोस् त्योभन्दा बढी केही चाहिन्न धन्यवाद सहयोगको लागि समयमा अझै समाज सेवा गरेर मर्न पाऊँ हजुर धन्यवाद सम्धिनी